सेवारो भर्चुअली कनेक्टिङ किराँतको बसी बियालोको 62 औँ श्रृङ्खलामा आज हामी आइपुग्यौँ। यस क्रममा म नेपालबाट माङमिङ स्वाङलिङदेन आज हामीले जगत बहादुर लाउतीजीलाई लिएर आएका छौँ। यहाँहरूलाई जो विश्वभरिबाट हामीलाई यति बेला ठिक्क नेपालको 2 बज्यो होला भनेर पर्खेर बस्नुभयो, तर आज हामी अलिकति ढिलो भयौँ, तैपनि यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आजको हाम्रो पाहुना जगत बहादुर लाउतीजीको बारेमा सम्भवतः किराँत धर्मको इतिहास अर्थात् भनौँ किराँत धर्म गुरुजीको बारेमा अलिकति पनि केही ज्ञान हुने अथवा पढलेख गर्नुहुने जो कोही व्यक्तिको लागि नौलो नाम होइन। माङमालुङमा किराँत धर्म गुरुज्यूले धर्मोपदेश दिनुभएको अथवा भनौँ भविष्यवाणी गर्नुभएको कुरा यदि कसैले सुन्नुभएको छ भने पनि उहाँ नौलो व्यक्ति होइन। वर्तमान गुरुज्यूले आफ्नो बुवालाई खोज्दै खोज्दै विदेशसम्मको यात्रा अथवा भनौँ आसाम जाँदाखेरिको, त्यस्तै गरी वर्तमान गुरुज्यूले आफ्नो आमालाई खोज्दै खोज्दै जाँदा आसाम पुग्नु परेको कुरा यदि कसैले सुन्नुभएको छ र यदि कसैले पढ्नुभएको छ भने पनि जगत बहादुर लाउती पक्कै पनि नौलो नाम होइन। आज उहीँ जगत बहादुर लाउतीजीलाई मैले यस बसी बियालोको कार्यक्रमको 62 औँ श्रृङ्खलामा लिएर आएको छु। उहाँसँग केही कुराकानी गर्नेछौँ। हुनसक्छ तपाईँहरूले चाहे जस्तो अथवा भनौँ तपाईँहरूले जुन किसिमको सोच बनाउनु भएको होला अहिले मैले यो भनिरहँदाखेरि ती कुराहरू सबैलाई सबै कुराहरू समेटिने गरी आजको कार्यक्रम हुन सक्दैन, किनभने हामीसँग 1 घन्टाको कार्यक्रममा मात्रै 1 घन्टाको मात्रै समयावधि हुनेछ। त्यो समयावधिमा हामीले केही कुराहरू मात्रै उठान गर्नेछौँ। तथापि किराँत धर्मगुरुज्यू र गुरुआमाज्यूहरूसँग बिताउनुभएका सुनौला पलहरूलाई आज सँगालेर किराँत धर्मको सुनौलो इतिहासमा पक्कै पनि एउटा इँटा थपिन्छ होला भन्ने हेतुले आजको कार्यक्रम गर्दैछौँ। र जगतबहादुर लाउतीजी हजुरलाई यो बसी बियालोको 62 औँ श्रृङ्खलामा हजुरलाई म आज स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो कार्यक्रममा, सेवारो है, सेवारो सेवा। अनि हजुरलाई रुगा मार्गीले अलिअलि सतायो भन्ने सुनेको थिएँ, अहिले कस्तो छ, हजुरलाई सन्चै छ? त्यस्तै अलिक कमजोरी कमजोरी छु, बोल्नुमा पनि अलिक बोली आउँदैन होइन, सुनिँदैन, त्यस्तै खालमा छ। तर अब आज अब यी कुराहरू गर्नु नै यहाँ बोलाउनु भएकोमा म पनि खुसी छु। कसरी जानुपर्ने कुरा हो अब भन्दै जानुपर्ने, यस्तो हो यो हाम्रो यस्तो हो जगतजी, के हो भने तपाईँ हामी धेरै समयपछि भेट भयौँ, तपाईँलाई सम्झना छ होला। हामी किराँत धर्मगुरुज्यूको आश्रममा बसेर अथवा भनौँ जतिखेर म गुरुज्यूको निजी सचिव थिएँ त्यतिखेर तपाईँ हामी बसेर गुरुज्यूसँगै नै हामीले टिपोट गरेका थियौँ नि, सम्झना छ होला होइन? केही कुराहरूलाई अलिकति कोट्याउँछौँ होइन, र केही कुराहरू थपघट भए केही कुराहरू गर्छौँ, अरू चाहिँ अब तपाईँ हाम्रै यसो बल्ल बल्ल दाजुभाइ भेट भएको बेलामा यसो गफ गफ हो नि, यो त चौतारामा नि त्यो मुनि तल मेवाबाट आउँदै गर्दाखेरि बाटोमा यसो साह्रै गल्ली हो उकालोमा भनेर एकछिन त्यो हावा खाँदै बसे, रुखको स्याल स्याल तापेर हावा खाँदै होइन हावा लिँदै मजाले बसेर चाहिँ गफ गफ गरेको जस्तो मात्रै हो ठान्नुपर्छ, अरू केही होइन है त। अनि हजुरको चाहिँ पुर्ख्यौली चाहिँ घर कता हो, अनि तपाईँको पुर्खा भनौँ न मेरो पुर्खौली चाहिँ अब पाँच थर कुरुम्बा 4 हो खासमा, अनि त्यहाँ अब जन्म भएको ती ठाउँ कुरुम्बा 4 नै हो। अनि अहिले गुरुसँग नजिक पढ्नु भएको चाहिँ किनभने चुक्तिन नम्बर कुरुम्बा नजिक नजिक हुनाले हामी त्यहाँ अलिक नजिक भयौँ, लाइक गर्छौँ। र अब विषय कुरा त गुरुसँग एकैछिन जगतजी हजुरलाई म रोकेँ ल, म आउँछु त्यो विषयमा आउँछु। हजुरको कुरुम्बा, अब कुरुम्बा भनेपछि त लाउतीहरूको गाउँ भनेपछि कुरुम्बा स्वभावैले धेरैले बुझिहाल्छन्। कुरुम्बामा कसको नाति कसको छोरा होला, कति भाइ सन्तान? मेरो बाजे फर्स्ट मान होइन, फर्स्ट मान लाउती र फिफ्थ मान लाउतीको छोरा, म जगत बहादुर लाउती, म कान्छु छोरा हो। र हामी कुरुम्बामै जन्म्यौँ, कुरुम्बामै हुर्किएका हौँ। अब यही कुराहरू नै अब
सुनाउनु भनेर अब भयो होइन त्यसरी जान्छ अर्को कुरा अब भन्नु कसरी जानुपर्ने त्यही नि हजुरले भन्नु पर्यो नि ए ठिकै छ ठिकै छ हजुरको मैले त्यही कुरुम्बामा कुरुम्बाको हुनुहुँदो रहेछ पछिबाट तपाईँ माङ्सिबुङ झर्नु भएको छ माङ्सिबुङ चाहिँ कति सालतिर झर्नु भएको जगतजी तपाईँ माङ्सिबुङ म लगभग 50 साल नै आएको 50 साल वैशाख 4 गति यहाँ लारुम्बा माङ्सिबुङमा आएको म पहिले कुरुम्बादेखि लाम बिजने ठाउँमा बसेका थिएँ त्यहाँ गएर त्यहाँ बस्दा पनि गुरुजी दुई तिनचोटि मलाई भेट्न आउनुहुन्थ्यो त्यहाँ अनि फेरि गुरुजीबाट मार्फतबाटले यहाँ मलाई 6 चोटि दिनु पठाउनु बिजनीमा अनि यो ठाउँमा 50 सालमै आएको 48 सालदेखि यो ठाउँ टेकेँ मैले अनि 48 सालदेखि यथावतै म यहाँ छु अब अहिले गुरुद्वारको आसपासमै गुरुद्वारको आसपासमै छु ए होइन यस्तो नि त किराँत धर्मको विकासको कुरा गर्ने हो भने किराँत धर्मको इतिहासको कुरा गर्ने हो भने किराँत धर्मका गुरु गुरुआमाहरूलाई सहयोग गर्ने ठुलो सहयोगीको रूपमा हेर्ने हो भने त के अरे कुरुम्बाको लौतीहरू त अब्बल दर्जामा छ नि त निकै माथि नै छ नि त होइन र कुरुम्बाको अब लौती बिना त गुरुहरूको त कुराहरू धेरै अधुरो हुन्छ जस्तो अब लाग्छ होइन यस विषयमा चाहिँ अब यसरी गइराखेको छ होइन अब हजुरले राम्रो सुन सुन सुनौ न अब जुन गुरुले कुरुम्बा टेक्नु भयो गुरु पहिलोचोटि 2011 सालमा जन्मिँदा गुरु 11 वर्ष पुग्दाखेरि वक्ता गर्नुभयो त्यो कुरा सानै कुरामा हामीलाई अलिक सुन्यौँ होइन गुरुसँग त्यतिखेर त वक्ता गर्दा भेट भएन तर पछाडि के भयो भने अब धर्मावलम्बी पनि हामी थिएनौँ धर्म पनि चिनेकै थिएनौँ हामी हामी कुरुम्बेलीहरू वास्तविक रूपमा धर्म नै थाहा थिएन किराँत धर्म भन्ने कुरा अनि पछाडि के भयो भने त्यहाँ हाम्रो दुधिराम काका चाहिँ काका व्यापारी त्यहाँ बद्रीनन्द तुम्बाको गुरु हुनुहुन्थ्यो उहाँले जीवनी एउटा किताब निकाल्नुभयो त्यो कुराहरू सटे पायो महागुरुको सन्देश पायो त्यो अवसरमा गुरुज्यू वैशालमा हाम्रो कुरुम्बा टेक्नुभयो लगभग 11 वर्ष पुग्नुभयो होला गुरुले त्यतिखेर 11 वर्षमै गुरुम्बा टेक्नु भएको गुरुज्यू अब हामी सानो सानो थियौँ अनि त्यहाँदेखि त्यहाँ त्यसो त्यसरी आउँदाखेरि त्यही भयो भने अनि एकचोटि गुरु बज्यू जोगमाया र गुरु आउनुभयो अनि बद्रीनन्द गुरु पनि आउनुभयो 3 जना आउनुभयो त्यतिखेर गुरुज्यूले हामीले सुनेको कुरा है अब त्यतिखेर गुरु बद्रीनन्दज्यू र गुरुहरूसँगै हुँदाखेरिमा बद्रीनन्द गुरुले 11 वर्षमा नेपाल त यो रुद्रमालाले सबै कभर गरेर महा प्रतिमा गुरुले आत्मानन्द गुरुले माथि सर्वलो पुऱ्याउनु भएको छ भनेर सुनाउनु भयो हामीलाई नि त्यहाँदेखि पो ए हाम्रो गुरु रहेछ भन्ने कुरा अब थाहा भयो अनि त्यसरी अगाडि बढ्दै बढ्दै जाँदा एकचोटि के आयो भने अब पहिले कुरा सबभन्दा पहिले कुरा त चिनाउने र नजिक हुने त अब यो फुलुङ्गेको कुराहरू आउँछ त्यतिखेर अब गुरु गुफा जाने कुरा निर्णय निकाल्नुभयो अब गुरुज्यूले अनि बजु जोगमाया बजुले राउ तिहार गोलाङ देम्से म भनेर हामीलाई भन्नुभयो अनि दधिराम काका भीमबहादुर जुङ्गे अनि टेकबिरे अधिकबिरे लौती नरहाङ इन्द्र यति 4-5 भई जम्मा बुढाहरू जम्मा भयो हामी सानो थियौँ अनि यसरी सल्लाह भएर लु गुरुलाई सहयोग गरौँ गुफा साधन गर्ने क्रममा अब जाउँ भन्ने खालको कुराहरू त्यही 27 सालकै कुराहरू आउँछ 27 सालमा त्यो कुराहरू भयो अनि हाम्रो दिदीराम काकाले घर छोड्नु गाह्रो पर्यो ऊ कपडा व्यापारी पनि हो अनि गाह्रो परेको थियो अनि त्यसले म कपडा व्यापारी चाहिँ मैले यसो रवि औँसी पूर्णिमा गएर यसो हेरिदिन्थेँ उहाँको कपडा व्यापारहरू अनि उहाँहरू 6 महिना गुफा जानुभयो साउनमै गुफा निस्किने हुनाले साउन छुँदै गएर भदौदेखि सुरु भयो त्यो 27 सालमा
अनि त्यसरी अब अगाडि बढ्दै जाँदा जाँदा रासिन पनि ओसार्ने क्रममा म परे थिएँ म पनि दुई तिन चोटि बोकेँ अरू साथीहरू यहाँ जोगदिल मामा छ अनि यहाँ अजाङ्गहरू छ अरू त म साह्रै थाहा पाइनँ उहाँले पनि बोक्नु भयो यसरी नि गुरुसँग नजिक नजिक हुँदै गयौँ र त्यो असरमा पछाडि के भयो भने अब छ महिना गुफा सिद्धि भयो गुफा पहिले पहिले साह्रै दुःख भयो खानपिनहरू नुन तेल घिउ दाल यसोहरू पुगेन दुःखै दुःख थियो र पछाडि चाहिँ फल सिद्धि भएको भनेर उसले भन्नुभयो जतैबाट पनि दाल घिउ दालहरू कोला फलाहरू जति आयो रास रास पऱ्यो अनि खानु प्रसाद पनि भयो गुफा बस्नेहरू रातो रातो पनि भयो जिसका आयु पनि तपाईँ त रातो रातो पनि भयो भनेर अनि यसरी पछाडि हामीहरू अब गुफा सिद्धिनुमा आँटेपछि अब फेरि हामी कुम्बेलीहरू झऱ्यौँ गुरुलाई उठाएर हिँड्नुलाई अन्त त्यहाँदेखि उठाएर हामी ल्यायौँ चुक्चिनाम्बा धाममा आयौँ अन्त चुक्चिनाम्बा धाममा फेरि सेवा गऱ्यौँ सेवा गर्दाखेरि साह्रै दुःख थियो अब त्यतिखेरको कुरा यो तमाङ सेनाको बाबु अजाङ नयन सिंह अनि हाम्रो कुरुम्बामा दधिराम काका दधिराम राउती भीमबहादुर जुङ्गे अनि उता नराङ ठेक बहादुर इन्द्र बहादुर यतिहरू नै अगाडि थियो अरू त थिएनौँ ती चार पाँचजनाले कार्य सञ्चालन गर्दा साह्रै दुःख भयो एकचोटि अब त्यहाँ होली सेवाको कुरा आयो होली सेवामा अब केही छैन दिउ क्लासै थिएन त्यतिखेर दिउ क्लास कम्पनीमा पनि थिएन जन्म दिउ क्लास आएकै पनि थिएन अनि बाँसको टोक्री काटेर 108 बाँसको टोक्री 108 क्लास 108 दिउ बनाएर कुलाङदागमा हामी दिएको थियौँ त्यो असरमा हाम्रो गुरुज्यू र वीरबहादुर नेता पनि पोटपुरा सक्नुभयो होला उहाँसँग मुन्धुङ गुरुहरूको अलिक मिलेन गेट बनाउनुमा नमिलेपछि के भयो भने गुरु धुरुधुरु रुनु भयो त्यतिखेर गुरुको भान्से खाना पकाउने म थिएँ गुरु रुनु भयो म अब किराँत कुलमा सुधार्न सक्दिनँ भनेर धुरुधुरु रुनु भयो अनि हाम्रो दधिराम काकाले होइन गुरु माफ माग्दा हुन्छ भने उहाँ सोएर माफ माग्नु माफ मागेर सुधारेर काम गर्दा हुन्छ भने माफ माग्नुपर्छ मङ्गलाई भनेर बिन्ती चढायो हुन्छ भन्ने आज्ञा भयो अनि भोलिपल्ट हाम्रो दधिराम काका कैयाँकोमा गएर दुई तिन डोको कपडाहरू ल्याएर रेलको माहौल जस्तो बनायौँ त्यति त्यसरी सेवा गऱ्यौँ गर्दै गर्दै आउँदा अब गुरुसँग अलि नजिक नजिक हुँदै गयौँ र हाम्रो गुरुम्बेलहरू त दिनमा त तिन चारचोटि हरथर गर्थ्यौँ हामी त्यतिखेर अनि त्यो पनि गुरुम्बामा पनि साह्रै अरू त होइन त्यही चार नम्बर हाम्रै टोल सिंह टोलको मात्रै पो थियौँ अरू त थिएन पो अनि यसरी गर्दै गर्दै जाँदा जाँदा गुरुसँग अलि नजिक भएर पछाडि के भयो भने गुरु पिता पनि अब कान्छी बिहे गएर असमतिर लाग्नु भएको छ हजुरलाई म एकैछिन रोकेँ जगतजी हजुरलाई म एकछिन रोकेँ त्यो बारेमा हामी आउँछौँ अहिले हाम्रो जगतबहादुर लौतीजीले भन्दै हुनुहुन्थ्यो यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मैले ठानेको छु भौगोलिक हिसाबले पनि म भौगोलिक एउटा अलिकति अवस्था भौगोलिक स्थिति एउटा बताउँछु कि कुरुम्बा अलिकति मास्थी र डाँडादेखि अलिकति परतिर पर्छ भने अलिकति वरतिर गहिरोमा चाहिँ इलामपट्टि चाहिँ त्यो कुरुम्बा पाँच थरमा हो अनि इलामपट्टि अलिकति गहिरोमा चाहिँ चुक्चिनाम्बा पर्छ चुक्चिनाम्बा भनेको चाहिँ वर्तमान किराँत धर्मगुरु र महागुरुको जन्मस्थान जन्मगाउँ पनि र त्यहाँनिर चुक्चिनाम्बामा माग्ने पनि छ अहिले भर्खरै उहाँले कुरा गरिराख्नु भएको थियो हो त्यही भएर कस्तो छ भने कुरुम्बाका लौतीहरूलाई अघि उहाँले जति पनि नाम लिइराख्नु भएको थियो दधिरामहरू नाम लिइराख्नु थियो उहाँ सबै लौतीहरू नै उहाँहरूले नाम लिइराख्नु भएको एक दुईजना बाहेक जस्तै जोगमाया भनेको चाहिँ वर्तमान किराँत धर्मगुरुज्यूको बोजू हुनुहुन्थ्यो
त्यो बोजु सँगको प्रसंग त धेरै लामो छ मैले अलिकति पट्याउन चाहिँ न जस बोजुकै छत्र छायामा बोजुकै काखमा हुर्किनु भएको किरात धर्मगुरुज्यू र त्यस्तै गरी उहाँले बद्रीनन्द तुम्बाको कुरा गर्नु बद्रीनन्द भन्दै हुन्थ्यो बद्रीनन्द चाहिँ तुम्बाको हुनुहुन्थ्यो उहाँ चाहिँ चुक्चिनामा माङिमको चाहिँ प्रमुख पुजारी हो हैन अब यही क्रममा चाहिँ उहाँले 2027 साल भन्नुभयो म उहाँसँग धेरै तर्क गर्न चाहन्न तर त्यो 2028 सालमा भएको 6 महिनाको गुफा साधन थियो जुन गुफा साधनमा चाहिँ विशेष गरी कुरुम्बाका लाउतीहरूले अघि उहाँले यहाँले ठ्याक्कै भन्नुभएको थियो कको व्यक्ति भनेर उहाँहरूले त्यतिखेर चामल त्यो सामलहरू सामल तुमल भन्छ नि त्यो खाद्यान्नहरू सबै ओसार्ने कामहरू सँगै बस्ने कामहरू भएको थियो त्योभन्दा अगाडिसम्म चाहिँ किरात धर्मगुरुज्यूकै भनाइलाई आधार मान्ने हो भने चाहिँ म यत्तिकै आउँछु आफ्नो खुसीले केही गरेर जान्छु भन्ने खालको उहाँको धारणा थियो अरू नै म मेरो विचारले जे पनि गर्छु भन्ने थियो तर जब उहाँले त्यो 6 महिनाको गुफा साधन गर्नुभयो फुलुङ्गीको साधु डाँडामा साधु गुफामा अहिलेको जुन त्यहाँ माङिम बनिने कुरा छ त्यहाँ बसिसकेपछि चाहिँ उहाँ निस्केपछि के भयो भने होइन रहेछ म त महागुरु फालुन्द लिङ्गदेनज्यूको चाहिँ अधुरो अपुरो कामलाई पुरा गर्न पो आएको रहेछु त मलाई त माङले त यसको लागि पो खटाएको रहेछ त भनेर बल्ल उहाँले पनि आफूले अनुभूत गर्नुभयो र उहाँले त्यो कुरा ल्याउनु भयो ल्याइसकेपछिको चाहिँ अनि त्यो माङलाङ ताकमा भन्छ उहाँलाई स्वागत गर्ने काम अनि महागुरुको पुनरअवतारी व्यक्तित्वको रूपमा उहाँलाई चाहिँ फेरि चिनाउने काम चाहिँ भयो त्यो काम गर्दाखेरिको चुक्चिनामा माङिमको बनाउँदाखेरि त्यो जुन भर्खरै उहाँले केही चित्त दुखेका कुराहरू गर्नुभएको थियो त्यो कुरा चाहिँ ठ्याक्कै हाम्रो जगतजीले अहिले ल्याउनुभयो त्यतिखेर उहाँ भान्से हुनुहुन्थ्यो यहाँले सुन्नुभयो होला मैले यसलाई यो पृष्ठभूमिलाई अलिकति सजिलो होस् यहाँलाई बुझ्न भन्ने तरिकाले त मैले भने किनभने उहाँले भनिरहँदा मैले चाहिँ सजिलै बुझिरहेको थिएँ कतिजनाले विश्वभरका किराँत धर्मलाई मित्र शुभचिन्तकहरूले कतिले अब कता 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 कहाँको माङ्गिमको कुरा कताको गुफा साधनको कुरा यस्तो भएर कन्फ्युज होला कि भनेर मैले अलिकति प्रस्ट्याउन चाहेँ र अलिकति समय लिएँ यसको लागि माफी चाहन्छु अब म जगतजीसँग आउँदै थिएँ यो 28 साल यसरी बित्दै थियो त्यसपछि त तपाईँहरू त सबैभन्दा पहिला त हिमाल यात्रातिर पो सुरु भयो होला त जगतजी होइन र 2030 सालतिर त हिमाल यात्रा जानुभयो हामी हिमाल यात्रा पहिलोचोटि हामी गयौँ 2030 सालमा त्यो अलिकति बताउनुहोस् न त अनि अरू कुरा जाउँ हिमाल यात्रा हामी अगाडि बढ्दाखेरि पनि अब जुन अघि मैले नाम तोकेँ अब मेरो धिरम काका लिम्बहादुर नराङ इन्द्र बहादुर लौती टेकवीर लौती र हामी सबैलाई मिलेर हामीले रासिन पानीहरू बनायौँ रासिन पानी बनाएर हामी हिमाल यात्रा गऱ्यौँ हिमाल यात्रा जाँदाखेरि को गयौँ भने हामीहरू एउटा वीरबहादुर नेता एकजना भयो जबरी कन्छा पनि त्यतिखेर अलि अगाडि आइसक्नु भएको थियो जबरी कन्छा अनि म एउटा भएँ जगतबहादुर भएँ दिलबहादुर एउटा भयो एउटा लक्ष्मी भन्ने शेरमा थियो उहाँ भयो अनि माथि सिनामको यो अहिले हाम्रो यहाँ छोरा छ यहाँ छ उसको बाबुको नाम पो के पो बिर्साइ भाले बुढो मान्छे लिङ्गदेन उहाँ जानुभयो सिनामबाट कविदोष लिङ्गदेन उहाँले लाखपत्ती चढाउनु भयो हिमालमा अनि त्यसरी हामी त्यसरी जाँदाखेरि अब बाटोमा सङ्कटकालहरू भोग्यौँ अब म त साह्रै बिमार पनि भएँ माथि गुफा डाँडामा गुफामा पुगेपछि 7 दिन त्यहाँ बस्यौँ अघि पनि एकजना यहाँ कुरो उठायौँ अनि त्यहाँ तुम्बापो हुनुहुन्थ्यो तुम्बापोमा गुरु पुजारी थियो उहाँले साह्रै राम्रो मलाई सेवा गर्यो भने त्यतिखेर गुरुजीले मैले भने गुरुजी अब म त जानु सक्दिनँ होला म यति बस्छु भन्दा गुरु भन्नु भएन गुरुले के भन्नुभयो भने थो सरी केजङले एमसिसिआमे नु अनु रवि लहराएन त्यसरी भएर बिस्तारै हिँडेँ मेरो भारी वीरबहादुर नेताले बोक्नु हो अनि त्यसरी गयौँ माथि जाँदा एकचोटि अनौठो घटना त्यहाँ भएको छ कि त्यो म भन्दै लान्छु अनि माथि खेबाङ र थेबु भन्छ यम्फुदेनमा बास बस्यौँ बिहानको पोखमा पो बास पनि बस्यौँ होला बिहानको पोखमा पो खाना त्यहाँ ऊ भयो बनायौँ होला अनि आलु उसिनेर बाँड्यौँ
अनि खानु थाल्यौँ गुरु त हाँस्नु के पो हाँस्नु पो भने थाल मेरो त यति खुन पो गुरुको थालमा त छ चाम्बे लाग्यो भने उठेर जानु भयो अब के भयो के भयो नहेन के नाम मे पे हो भनेर गुरु भन्नु हो अनि पुगाङ ना गुरु जानुभयो अन्त हामी पनि अलि अप्ठ्यारो फेर लाग्यौँ खानु पिउनु र गरेर फेरि उकालो लाग्यौँ उकालो लाग्दा लाग्दा अलिक मासतिर पाती पातीबाट मुनि हो अहिले बिर्सिसक्यो त्यो पातीबाट मुनि उखाला जस्तै लाग्छ अहिले त्यो उकालोमा भैँसी जोग्थ्यो त्यहाँ दुईजना लामाहरू झऱ्यो बाटोमा चुङ्लामा आयो चुङ्लामा आयो भयो हामीलाई अलि अगाडि अघि हामी जबरी कान्छ हामीले अगाडि थियौँ अनि एकछिनमा त घाम लागेको फुसै बादल आयो फुस बादल आएपछि त टाउकोमा चट्याङ टाउकोमा अब चट्याङ बडाङ कि बडाङ बडाङ कि बडाङ पड्किन्छ अब के गर्नु होइन गुरु अब आकाशमा पुग्यौँ कि किन यति सा चट्याङ पड्किन्छ गुरु मैले गुरु राखेँ गुरुले राम्रो हुनु छैन हामीले आँखी नहेन लागेको छ लुलु डुड पानीमा बसौँ त्यहाँ एकछिन आराम गरौँ भन्नुभयो गुरुज्यूले अनि माथि डुड पानीमा पुगेर एकछिन भागेर राख्यौँ अनि गुरुले त्यहाँ एउटा बटुको थियो बटुबाट हात खुट्टा धोयो डुडको पानी निकालेर अनि माला मात्रै सट्टै जप्न थाल्नुभयो ढुङ्गा बसेर त्यो त त्यो कड्याङ कड्याङ कराउने आकाश त बादल त कालो कालो उता भाग्दै गयो उता पूर्वबाट घाम पनि सिन्दै आयो सनाकै नन्दे नाम शेरमे बिहा भनेर गुरुले भन्नुभयो अनि त्यहाँ खाजाहरू खायो त्यस्तो घटना त्यहाँ भयो अनि अनि त्यहाँ सातु सामान केटीहरू खाजाहरू खाएर फेरि उता त्यो अन्धेरी अन्धा फेदी भन्ने ठाउँमा गएर आराम गऱ्यौँ त्यहाँ आराम गर्दा अनि त्यो मक्टुकमा च्यु कि के भन्ने त तिन चार बोरा थियो र त्यो मात्रै खाउँ भने जबरे कान्छाले भन्यो त्यो मात्रै टिप्दै सिनेर खाँ दुईचोटि खाँ खाँदा त पानी रहेछ के भोक भुँडीमा नरहने रहेछ त्यसरी पकाइ खाँदा पनि भोक मरेन बिजोक भएको रहनु हाँस्दै हाँस्दै बिहान सातहरू खाएर उभुने शिरमा त्यो अन्त पोखरी छ त्यो टुरी खेल त्यहाँ तिनचोटि गुरुले घुम्नु लगाउनु भयो तिनचोटि प्रदक्षिणा गर्दा त दिनै त्यहाँ बिताइहाल्यो र अन्तिममा त के भयो भने त्यहाँ त भेडाहरू पो तिनवटा मरि राखेको थियो पोखरीमा अनि त्यसो गरेर माथि चोलुङ उठाउने ठाउँमा पुग्यौँ त्यहाँदेखि त पर गुङसादमी देखियो देख्यौँ चोलुङ उठाउने ठाउँमा पुगेर गुरुको चोलुङ पहिले मेरो उठाउँ भनेर म सघाएँ गुरुले उठाइदिउँ अनि मेरो उठाउँ त्यतिखेर वीरबहादुर नेता छ उता बाहिर गएको त पल्टेर हात भन्साइहाल्यो त्यसलाई फेरि त्यो बदम चाल अहिले अहिले त्यो जबरे कन्साल खोलेर दबाई बाँधिदिउँ दही बाँधेर समाएर रुएर बिजोग बढाउँ मान्छे अनि पानी तातोमै भिजाउँदै त्यसलाई पनि साकार गर्यो बिरबहादुर बिरबहादुर योङ होइन कि योङ योङ लोडेर हात भाँचै हाल्यो त्यो चोलु काइते काम गर्नुहुन्थ्यो अरे नि त उहाँ त्यो काइते काम गर्नेको त हात भाँचिन्छ अरे नि त त्यो कस्तो के थियो अब त्यस्तो भयो अनि चोलु उठाउने ठाउँमा अनि गुरुले अन्त त्यो बदम चाल भन्ने चाहिँ बुट नदेखिने तर जबरे कान्छ अगाडि हिमाल गएको उनीहरूले थाहा रहेछ उहिलेको डाडुको पेडले अनि खन्दा त निकालेर त्यसले मार्दो पट्टै समाइदियो त रुयो दुखेर समान अनि रुयो अनि तातो पानीहरू धुँदै अनि गरेर भोलि त्यहाँ चाहिँ अलिक मुनतिर झरेर बस्यौँ भोलिपल्ट गुङ्सा पुग्यौँ बिहान गुङ्सा पुग्दा गुङ्सामा अनौठो घटना भयो हामीलाई के भयो भने अब पहिले महागुरुको चेला त्यो पासाङ किलाप
अब महागुरु अवतारी रूपमा आयो अवतार भएर आयो भनेर उहाँले बोल्यो. अब हामी त त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन, हामी त पटमूर्खा रहेछ. महागुरु अवतारी भन्ने पनि थाहा छैन, हामी गुरु छैन दा पनि. अनि उहाँले अवतारी भनेर बोल्नुभयो. अनि गुरुले त लग्यो माथि तालाभित्र, उनीहरूको बक्स सुन चाँदी पैसा छुनु लग्यो. अब गुरुले कहाँ लग्यो बा लुकै हाल्यो कि भने डर भयो हामीले. दुई घन्टामा पनि निकाल्दैन गुरु, कहाँ लग्यो लग्यो, सुर्ता लाग्यो अनि बस्यो. अनि भरे गुरु आएर सबै उनीहरूको यङ पैसाहरू छुनु लगायो. यस्तो छ, उनीहरू त ज्ञानी छ, हामीसँग त्यो छैन सम्झाउनु. अनि भोलिपल्ट हामीहरू त्यहाँ उभो लाग्यौँ. उभो लागेपछि त्यहाँ चौकी पनि रहेछ, चौकीहरूले पनि यसो स्वागत गरी पठायौँ. अनि जगतजी, अब बिचमा अलिकति रोकेला, त्यतिखेर एकजना वृद्ध अवतारी लामासँग पनि तपाईँको पनि भेट भयो गुरुको भेट हुँदाखेरि, एउटा अवतारी त्यतिखेर लामा. अहिले आउँछ अहिले कुरा नि त्यहाँ आउँदैछ. अनि त्यहाँ के भयो भने अहिले ती कुरा सकिहाल्नु त. अब त्यहाँ के भयो भने उहाँले भन्नुभयो त्यो अवतारी सात पुस्तेको सात पुस्ताको अवतारीले के भन्नुभयो भने तपाईँहरू जेठो हामी कान्छो हौँ, तपाईँहरू चङ्लामा जेठो हो भनेर भन्नुभयो. अनि उहाँले भेटी चढाउनु 10 रुपियाँ राख्यो. अनि उसकै भाषाबाट गुरुले सम्बोधन गर्यो. अनि यता हाम्रोपट्टि जबरी कान्छा नै बोल्नु लगायो होला गुरुले, जबरी कान्छा नै बोल्यो आफ्नै भाषाबाट. अनि गुरुहरूले आफ्नै आफ्नै भाषा बोल्नुभयो, गुरुले आफ्नै भाषा बोल्नुभयो, त्यहाँको अवतारीले आफ्नै भाषा बोल्नुभयो. अनि त्यसरी अन्त उहाँले हामी तपाईँहरू जेठो भनेर भन्नुभयो त्यो उहाँ सात पुस्ता आएको अवतारी लामाज्यूले नि. तर भर्खरको त्यो केटा छ राम्रो थियो. अनि उहाँले पनि दर्शन दिनुभयो गुरुलाई, खै अन्त तपाईँहरू जेठो भनेर भन्नुभयो. अनि त्यो भयो. अन्त भोलिपल्ट अनि फेरि उहाँले एउटा प्रसाद माग्नुभयो. प्रसाद माग्दा हाम्रो दिमाग पुगेन छ, गुरुलाई भोट पार्यौँ हामीले. अब चेला भोलाको यो खालको थियौँ, प्रसादमा भोट पार्यौँ. अनि जनै अब एउटा धागोहरूको एउटा के ला चाहिँ रहेछ, अनि त्यो हतार हतार बनाएर प्रसाद दिइरहेको थियो. खुसी मान्नुभयो त्यो भयो. अनि माथिको कुरा नि, अब त्यहाँदेखि हिमाल त पुगेको छैनौँ नि हामी होइन, त्यतिखेर अब हिमालमातिर अब त्यो माथि 1000 फुटतिर गयौँ. अनि त्यहाँदेखि उखु जाँदा त्यहाँ उसरी उखु जाँदा त्यो 1000 फुटतिर वरिपरि त हाम्रो त सास बन्द भयो. अन गुरुले भन्नुभयो, अन गुरु यहाँ त सासै तलमाथि भेट हुँदैन, जोडिँदैन, कसो गर्ने, बिस्तार हिँड्नुपर्छ है भन्छ, तपाईँहरू बिस्तार हिँड्नु भन्नु. अनि भरे एकछिन बिसाउँदै बिसाउँदै सास आउने त्यहाँ पुग्यौँ. अनि त्यहाँदेखि त्यहाँ 1000 फुट पुगेर अनि भोलिपल्ट माथि पहिले महागुरुले जुन मठ बनाएको ठाउँमा सेवा गर्ने भयौँ, त्यहाँ पुग्यौँ. त्यहाँ पुग्दा पनि गुरु त्यहाँ साह्रै सुनभयो मङ्गहरूसँग. अनि त्यत्रो दुःख गरेर आयौँ, दर्शन दिँदैन भन्यो, डेरा सेडा यसो बनायौँ, जाडो जस्तै अप्ठ्यारो. अनि आज मङ्गहरू यत्रो दुःख गरेर आयौँ, कान्छा दर्शन दिँदैन दिएन, म मङ्गहरूसँग रिसिएर म उफ्रिराखेको छु, त्यो हेर्नु जाउँ त भन्यो. अब हामी तिनजना दिलबहादुर र त्यो लक्ष्मी शेरमा र म तिनजना गयौँ. गुरु त एउटा पोखरी पारी र वारी उफ्रेको छ, अचम्म लाग्यो. ढुङ्गा हान्दा पनि पारी पुग्दैन, त्यस्तो गरी गुरु उफ्रिया छ. उसको खुट्टाको डोप छ, तिनचोटि उफ्रिया छु भने तिनचोटि लङ्खामा गरेको छ. छक्कै पऱ्यो मैले, होइन गुरु त उड्यो होला भन्छौँ. आएर गुरु चाहिँ सुत्यो चिया, अनि चिया बनाइदिएर अनि सुतेर उठ्यो. अनि उठ्यो हेर्नुभयो कान्छा, हेऱ्यौँ गुरु,
अनि त्यत्रो खोला पारिर वारी छ गुरु कसरी त्यहाँ उत्रिनु हो भनेको खै अब रिसको झोकमा मंगल दर्शन नदिएर पो म उत्रेको पो कान्छ गुरु सबै परेको ढुङ्गा हान्छौँ पारी पुग्दैन हामी त त्यहाँ उत्रिने त सम्भावे छ सबै टुक्रा टुक्री पोखरी अनि यसरी अन्त भोलिपल्ट चाहिँ छापै उज्यालो भयो हिमाल रातो रातो भयो अनि रातो रातो हुँदै गयो अन्त सेवाहरू लगायौँ त्यहाँ हाम्रो फोटो पनि छ तल गुरुको छोरी छुलीले दिएको छु अनि त्यतिखेर वेद गुरुले समाउनु भयो हामी बसेर चट्टै फोटो बना खिचिएको थियौँ त्यो पनि ल्याएर म गुरुको छोरी दिएको छु त्यो फोटो त्यहाँको अनि त्यो फोटोहरू बनायौँ लगभग हामी तिन चार पाँच दिनसम्म बस्यौँ होला अनि गुरुको जुन केस पनि त्यतै सेलाइ राख्नु त्यतिखेरै अनि त्यहाँ महादोष कि त्यो माथि लिङ्गदेन बुढोले लाखपति चढाउनु भयो हिमाल पल्टिआर झनै रोक्यो माथिबाट अनि भित्तामा छिरेर आयो म झन्नै पो उता रोक्यो त भन्दै कुदेर आयो अनि यहाँदेखि गुफा त्यहाँ हिमाल यात्रा सफल भयो त्यहाँ माथि गुरुसँग भरभर हिउँ चढ्नेहरू पनि यसै घुम्यौँ चढ्यौँ त्यहाँ एउटा ढुङ्गा पनि गुरुले निकालेर ल्याउनु भएको छ त्यहाँ थियो एउटा ठुलो ठुलो पत्थर मार्तो लगेका थियौँ यसरी गुरुसँग त्यति चाहिँ छ हामीले सहयोग गऱ्यौँ त्यहाँ अनि पछाडि त्यहाँदेखि झऱ्यौँ घरमा त हरालो त सजिलै आयौँ अनि एकैछिन हजुरलाई अलिकति रोके होला त्यतिखेर त्यो पहिलो दिन त गुरु रिसाउनु भयो किनभने फक्ताङलुङले दर्शन दिएन होइन पुग्दाखेरि फक्ताङलुङ ड्याममै के अरे कुहिरोले ढाकेको थियो दर्शन दिएन गुरु रिसाउनु भयो बल्ल लाउँदा पनि दर्शन नदिने भनेर दर्शन दियो अनि अर्को रात त तपाईँहरूलाई छोडेर गुरु जानु भएछ नि राति तपाईँले थाहा पाउनुभयो त्यो चाहिँ मैले थाहा पाइनँ थाहा पाउनु अर्को रात जानु कुरा त अब गुरु कता जानु अब उता उसको डेरामा छ भन्ने मात्रै हो अब त्यता जानु भएन होइन गुरुको अलग डेरा थियो नि त अलग बनायौँ गुरुले हामीले बोलाउँदा मात्रै हामी त पट्टै खालको मात्रै थियौँ त कि नबुझ्ने खालको मात्रै थियौँ किनभने यहाँलाई जानकारी गराउँ कि दोस्रो यो पहिलो रातको उहाँ जुन कुरा आयो अघि त्यसपछि अर्को रात चाहिँ पहिलो रात त्यो भइसकेपछि फक्ताङले दर्शन दियो मजाले अघिल्लो उहाँले भन्नुभयो यस्तै टल्किने मजाले फक्ताङ देख्नुभयो र अर्को रात चाहिँ ठ्याक्कै पहिला फाल्गुन्द लिङ्गदेनको पालामा भए जस्तै जस्तै त्यस्तै भयो महागुरु फाल्गुन्द लिङ्गदेनज्यू पनि चेलाहरूसँग जाँदाखेरि चेलाहरूलाई छोडेर एकछिन बस्छ भनेर गएको मान्छे गएको गएकै हुनुभयो क्या झन्नै बिर्सिनु भएछ क्या म ए म त अरूलाई पनि अरू पनि चेला भुलासँग पो आएको थिएँ त भनेर पछि मात्रै फर्केर आउनु भएको छ होइन अनि चेलाहरूले देख्दा चाहिँ लुगा खोल्दै खोल्दै हिँडेको देखे अरे हो त्यस्तो के अब अहिले वर्तमान गुरुज्यू पनि दोस्रो रात जानुभएको छ गुरुज्यूसँगै मैले बसेर एउटा लेख लेखेको थिएँ यो विषयमा अनि गुरुज्यूले चाहिँ त्यतिखेर चाहिँ युमासँग भेट भएको छ फेरि पनि गुफा साधन हुँदाखेरिको जो युमा हुनुहुन्थ्यो उहाँसँग भेट भएर युमाले नै धेरै कुराहरू सिकाउनु भएको छ त्यतिखेर धेरै कुराहरू देखाउनु भएको छ के गर्नु आएको तेरो काम चाहिँ के हो त भन्ने तरिकाले चाहिँ गुरुजीलाई धेरै कुराहरू बताउनु भएको छ सायद त्यो हाम्रो जगतजीले भन्नुभयो जस्तै उहाँहरूलाई थाहा भएन होला होइन त्यो त्यो प्रसङ्ग छ त्यतिखेर नै गुरुजीले चाहिँ आफ्नो बाला गुरु हुँदाखेरिको लामो केस सेलाउनु भएको थियो भर्खरै हाम्रो जगतजीले भन्नुभयो ओके ल जगतजी फक्ताङलुङ यात्राको यो एउटा महत्त्वपूर्ण पाटो थियो त अघि अघि एउटा कुरो अधुरो थियो जति बेला तपाईँहरूलाई त्यो नाहेन परेको थियो अथवा भनौँ ईर्ष्या आँखी डाही लागेको थियो त्यो रगतको रूपमा देखिएको थियो त्यसपछि गुरुज्यूले चाहिँ केही मन्त्र जप्नु भएको थियो अनि पछिबाट त्यसको पो त्यसको रियाक्सन पनि थाहा पाउनु भयो तपाईँले के भएछ त्यसको रियाक्सन अब म चाहिँ थाहा पाइनँ खुसीको कुरा अब अहिले कसरी गुरुले अब गर्नुभयो गुरुसँग म त केही पनि नबुझ्ने खालको त्यहाँसम्म त सेम देखेको अब हामीले सेम आँखाले देखिया छ नि त त्यो देखेको त्यो कुरा अनि दोली हामी आउँदा माथि यमफुदेन सिनमतिरबाट आयौँ त्यहाँ हाम्रो मान्छेहरूले नराम्रो शब्द दियो अनि हामीले नराम्रो शब्द भन्यो हाम्रो याक्थुङबारले
अनि अरुबाट चाहिँ म क्षेत्री बनबाट चाहिँ गुरुलाई सानैमा चिनेको अब त्यो पनि भरे आउँछ होला पुरा त्यो बताउँछु त्यहाँ हामीले त राम्रो शब्द दिएन अनि अचम्मै लाग्यो त्यहाँ त्यो साधुहरू त सबै बक्सीहरू पो भन्छ हामीले त खेत गोड्दै थियो अनि यसो त्यो दिलमुनि सिनाम दिलमुनिबाट यसो झऱ्यो अनि गुफामा हा के भन्छ हौ हामी त त्यस्तो होइनौँ भनेर साथीहरू कुरा गऱ्यौँ त्यस्तो पनि हाम्रो मान्छे अलिअलि हामी अक्तुम्बाहरूले त त्यही मात्रै कुरा गऱ्यौँ अनि दुई तिनजनाले त्यस्तो कुरा गऱ्यौँ मसँग नि अनि अरूबाट चाहिँ हिन्दूहरूबाट चाहिँ राम्रो मात्रै ज्ञान मैले पाएको छु छेत्री बनबाट चाहिँ गुरुले त बालाई बालाकीमा चिनिया छ उहाँले त गुरुलाई हामी हाम्रो मान्छेले अहिले चिन्यौँ न अहिलेसम्म पनि अब गुरुलाई गुरु राम्रो चिन्नु गाह्रो पर्यो यस्तै छ यस्तो नि त अब पहिला महागुरुको पालामा पनि फक्काङ जाँदाखेरि बाधा अवरोध सृजना भएकै हो त्यही भएर नि त तावा पोखरी जस्तो सुकाउनु पर्यो बाध्यता थियो अब वर्तमान गुरुज्यू जाँदाखेरि पनि तपाईँहरू जाँदाखेरि त्यो जुन नायन मिक्सो अथवा भनौँ आँखी ढाई ईर्ष्या जुन किसिमको देखियो होइन त्यो भनेको त वास्तवमा उताबाट वज्र नै हो नि त एक किसिमको वज्र नै अनि गुरुज्यूले चाहिँ थाहा पाउनु भयो र गुरुज्यूले भन्नुभयो अरे त्यतिखेर तपाईँले अघि भन्दै हुन्थ्यो नि केही जप्नु भयो मन्त्र भन्नुभयो त्यतिखेर गुरुले भन्नुभएको थियो हामी त मान्छेसँग लडाइँ गर्न हिँडेका होइनौँ ओजा लामा बिजुवा धामीहरूले नराम्रो जिताए पनि चिताए पनि मागले आफै तर्काएर लानु हामी त मागको सेवा गर्न हिँडेका हौँ है भन्नुभयो अरे क्या गुरुले अनि त्यसो भनेपछि त्यो अघि तपाईँले भन्नुभयो यस्तै त्यो कालो बादल मडारिएको चाहिँ त्यो दुईजना लामा झर्दै गएको जता जता थियो त्यतै त्यतै त्यो बादल चाहिँ त्यतै त्यतै गएर गयो गएको सधैँ सधैँको लागि गयो त्यो चाहिँ सधैँ सधैँको लागि गयो अनि एउटा घटना के भयो भने त्यहाँ हामीहरू माथिबाट झर्दा हामी तिनजना चाहिँ साह्रै अभर पऱ्यौँ दिलबहादुर लौती लक्ष्मी शेरमा र म वीरबहादुर नेता र गुरु अलिकति पहिले तरिहाल्नु भयो एउटा खल्सी छेउ अनि जबरी कन्छा माथि भैँसी चोकमा रह्यो हामी तिन बजी घुत्रु घुत्रु गुरु र गुरुबाबुलाई नेताहरूलाई खेद्ने भएको त खोलाले खल्सीले आँधी बेडी आएर बाढी ढम्मे रोक्यो हामी त रोकेपछि न कहाँ जान त्यहाँ हामी ठुलो पाप काट्या छौँ अन्त उता जानु सकिने त जानु छैन केही छैन पट्टन ढ्यारो भयो पानी रात मुसुलधारे परेको छ अन्त एउटा डढेको रुख थियो त्यो दुलोमा पस्यो दुलोमा पसेर त भन्छ झुम्रोहरू र मचिस पारेर एकछिन चाहिँ मर्थ्यो भएको थियो अन्त बाल्यौँ त्यो पनि सक्यो आमा राति त मकुन्डु भयो निस्क्यौँ नि हामी सबैले हँसायो अनि जुक्काहरूले त घेरेर खुने खुन जुक्काहरू त गालामा यसरी झुन्डिया छ पछाडि झुन्डिया छ तल के हो के अलि खुने खुन भएर अनि बिहान गएर गुरु पनि होइन बिमारको त ठुलो पाप काट्यो हुन्छ वीरबहादुर नेता पनि ठुलो पाप गर्थ्यो तिमीहरू त तिमीहरूको त भयो नि अब के भन्छ त बुझायो त्यहाँको त्यो भोटेनीहरू भोटियाहरू छक्कै पर्छ के भएको यस्तो भन्छ ऊ त्यो त्यो डढेको मुढामा लुकेर आएको हामी भन्यौँ पुरा बिजोग भयौँ त्यतिखेर एउटा शासन त्यहाँ हामीले अलिकति भोग्यौँ त्यति चाहिँ अब पाप काट्यौँ होला हामीले जस्तो लाग्छ मैले अहिले सम्झिन्छु होइन होइन एकैछिनै जगतजी हजुरलाई रोकेँ मैले वीरबहादुर वीरबहादुरको त पाप काट्नु ठिकै थियो होला तपाईँ तपाईँको चाहिँ के कारणले गर्दा त्यस्तो भयो कि सङ्गतले गर्दा आपत्ति भयो अब टाउको लुकाको ढङ्गमा त त्यो डढेको मुरा रहेछ सबै मुसु लागेर त मुकुन्डु भयौँ नि हामी तिनजना त त्यस्तो भयो अब रातभरि लुङ्गेर बस्छौँ खानु पिउनु छैन केही पनि छैन अनि बस्छौँ बिहान त अनि आएर हाँसाउँछ सबैले अनि त्यसरी जबरी कन्सा पर्ख्यौँ अनि भरै अनि बिस्तारै त्यहाँदेखि घर नुहायौँ साफ सफा गरेर झऱ्यौँ नि त्यहाँदेखि यता गुरुले पनि हाँसाउनु भयो तपाईँ पाप काट्यो पो भन्छ भन्यो राम्रै हो भन्यो अन्त दुःख गर्नुपर्छ भन्नु सम्झायो हामीलाई राम्रो कुरा जगत हजुरलाई मैले यसमा अलिकति
रमाइलो कुरा मैले त्यो बिरबहादुरजीको माथि माथि नै के भक्तानमै लडेर चाहिँ जुन हात भाँचिएको थियो नि त्यतिखेर मैले गुरुलाई सोधेको थिएँ अनि लडेर उसकै चाहिँ किन हात भाँचेछ गुरु भनेर सोद्धाखेरि चाहिँ गुरुले भन्नुभएको थियो होइन काइते काम गर्थ्यो नि त त्यो उसको त्यही हातले चाहिँ यो वकिलहरू विशेष गरी होइन लेखनदासहरू चाहिँ त्यो हातले लेखेर कुरा बिगार्छन् त्यसले गर्दा ऊ बिरबहादुर पनि त्यस्तै काम गरी हिँड्ने अनि त्यही भएर त्यसको हात भाँचेको हो नि भन्नुभएको थियो कि अनि मैले त्यो लेखेको नि छु अनि बिरबहादुरको सङ्गतले गर्दा तपाईँ पनि पढ्नु भएछ क्या त्यो अहिले अहिले कुरा मात्रै होइन बिरबहादुरको गुरु हाम्रो बिरबहादुरजीले त अब चाहेर होस् या नियत त खराब नहोला तर गुरुजीको जीवनीमा हेर्ने हो भने उहाँले धेरै ठाउँ धोका दिनुभएको छ होइन धेरै ठाउँ धेरै ठाउँमा त अवस्था छ नि अब धेरै ठाउँ होइन अब दमकको त्यो विज्ञा पनि बिगारिदियो गुरुलाई धुरुधुरु रुवाउनु हो नि त यसले त नमिठो काम गरेको छ नि बिरबहादुरले ठिकै छ अब जे अब त्यही मैले अघि भने नि नियत खराब थियो कि थिएन त्यो फाल्टै कुरा जस उहाँको त्यो तरिकाले पनि यहाँ लेखिन्छ अब मैले अलिकति बताउन चाहिँ के चाहिँ चाहँदै थिएँ भने सम्भवतः मैले अघि 28 साल भने जस्तो लाग्यो 2027 सालमा जुन गुफा साधन भएको थियो त्यो त्यतिखेरको युमालाई भेट्दाखेरि चाहिँ कस्तो भएको थियो भन्ने कुरो अलिकति बताउन चाहन्छु हाम्रो जगतजीसँग त्यो कुरा त्यति थाहा रहेन छ सायद गुरुजीले त्यो भन्नुभएको छैन पनि होला कसैलाई पनि छैन छैन मलाई होइन त्यतिखेर चाहिँ के भयो अरे भने तपाईँहरूलाई छोडेर मास्टर जानुभयो अरे गुरु चाहिँ होइन अनि अझै मास्टर गएपछि चाहिँ त्यो मास्टर गइसकेपछि चाहिँ त्यहाँ युमासँग भनौँ 17 सालमा जुन भेट भएको थियो उहाँसँग भेट भयो त्यसपछि उहाँले चाहिँ आफ्नो पेटमा देखाउनु भयो अरे क्या आफ्नो भुइँमा अनि देखाउँदाखेरि चाहिँ यहाँ के देख्छस् भनेर सोध्नु भयो अरे अनि यसो हेर्दाखेरि त त्यहाँ पृथ्वी देख्नु भयो अरे पुरै यस्तै हाम्रो जस्तै पृथ्वी त 3-4 वटा पृथ्वी देखाइदिनु भयो अरे क्या होइन अनि हो त्यस्तो देखाउनु भयो अरे अनि विगतको कुराहरू पहिला पहिलाका कुराहरू देख पुरा फिल्म फिल्म कसरी हेरिन्छ पर्दामा त्यस्तै तरिकाले त्यो युमाको पेटमा चाहिँ गुरुले देख्नु भयो अरे क्या अनि लिपिहरू आयो अरे अनि मन्त्रहरू पढ्नु भएछ त्यहाँ होइन मन्त्रहरू पढ्ने काम मुन्दुमहरू पढ्ने काम त्यसपछि विगतमा के भएको थियो अहिले के भइरहेको छ अब भोलि के हुन्छ त भने भोलिको भविष्यको कुराहरू पनि पुरा त्यो संसार प्रलय प्रलय भएको कुराहरूसम्मको सबै त्यहाँ देखायो त्यसरी मलाई धेरै ज्ञान दियो भनेर गुरुले मलाई भन्नुभएको थियो त्यो मैले एउटा फक्तानुङको गुरुको यात्राको बारेमा एउटा लेखेको छु सम्भवत हुन त त्यो अहिलेसम्म अप्रकाशित नै छ अहिलेसम्म हामीले प्रकाशित गरेका छैनौँ कुनै दिन हामी प्रकाशित गर्छौँ त्यो गुरुसँग मैले करिब 5-6 दिन लाएर यो लेखेको छौँ त्यतिखेर तपाईँको नाम पनि आएको थियो तपाईँहरूलाई सायद भन्नुभएको छैन होला सायद यो ठिकै छ अनि जगतजी अब फक्तानुङको तपाईँ दोस्रो चोटि पनि जानुभयो कि भएन हो दोस्रो चोटिमा गइन छ जानु भएन त्यसो भए म भक्तानुङबाट अलिकति मोडिन्छु त्यसपछि तपाईँ यो यो घटनाको सँगसँगै दोस्रोचोटिको घटनाको दोस्रोचोटिको भक्तानुङ यात्राको क्रममा चाहिँ माङमालुङको कुराहरू छ सायद माङमालुङ चाहिँ तपाईँ जानुभयो होइन माङमालुङमा गुरुले भविष्यवाणी गर्दा तपाईँ हुनुहुन्थ्यो नि होइन माङमालुङमा हामी के थियौँ भने पहिले गुरुबाट हामी जोडी कन्छा टिकराम चेम्जोङ अनि एउटा म जगत बहादुरैमै भएँ अनि गुरु अनि गुरुले अब हामी गुफा जानुपर्छ भन्ने एउटा सुक्चिनामा मन्दिरबाट गुरुले एउटा निकास निकाल्नु भयो अनि लु कान्छ हामी त अब मुख्य कुरो पानी खोजौँ जबरे कान्छा टिका हेपै बस्छन् मन्दिरमा हामी जाउँ भनेर माङमालु सबै घुम्यौँ सबै घुम्दा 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 पानी छैन अनि पानी छैन गुरु भनेर अनि अन्तिममा त त्यही थाला चेप्पा मुनि त्यो पोखरीको मासतिर पो पानी त भल्ल बाहिर कुदिराखे खोला जस्तो अनि त्यो पानी पत्तो गऱ्यौँ है अब यहाँदेखि पानी माथि थाला चेप्पा बोक्नु त निकै टाढो लु यो त राति कसै नउठी सुन्ने रातमा पानी बोक्नुपर्छ भन्ने गुरुको आज्ञा भयो त्यही पानी अनि अनि भोलिपल्ट सायद हेऱ्यौँ त्यो टिकरा चेन्जङ माथि छँदैछ उहाँले सायद निकाल्यो गुरु र उहाँहरूको सायदमा 2 मिनट एक नै फरक हुने त्यस्तो उनीहरूको गुरुहरूसँग उनीहरूको सहायताहरू मिलाउँथ्यो अनि गएर हामीहरू लगभग डेढा धुरा बनायौँ डाँडामा गुरु ध्यानमा बस्ने कोठा अर्कै त्यो कतावा उनीको बोट बनाएर अलिक पर बनायौँ अनि गुरु त्यहाँ बस्ने हामी अलि यता
अनि चियापान बनाउने अलि यस्तो अलि साइडमा बनायौँ र आमा दाम भविष्यवाणी अब तिन दिनमा गुरुले झर्ने भयो झर्ने भयो अनि पहिलोचोटि गुरुले अब भविष्यवाणी झारेको दिनमा जबरी कन्सालु डट कपी तयार बनाऊ भन्यो डट कपी तयार भयो जबरी कन्साले अनि गुरुले भविष्यवाणी गर्न थाल्नु हो त्यो जुन लेखेको भविष्यवाणी छ सबै गुरुले बताउनु हो हामी उता हाजर बसेका थियौँ अनि अब राम्रो राम्रो आउने सायदहरू सायद खोलियो भई कान्छा तिमीहरू राम्रो हामी सेवा एकाग र लाग्नुपर्छ भनेर हामीले सम्झायो त्यतिखेर त के भयो भने त्यो जबरीको सन्त बहादुर सन्त कुमार राई हो त्यो पो त्यतिखेर रातो मिठै थियो एक पुरी ल्याएर त त्यो आइपुग्यो हो ला हो अब नि गुरु त अन्ध्यारो भइगयो अनि त्यो आएपछि त अनि अब हामीले मान्छेले देखिहाल्यौँ अब देखेपछि बस्नु हुँदैन भन्ने कुरा भयो त्यही एकचोटि मात्रै भविष्यवाणी झऱ्यो नि त त्यहाँदेखि दुसरामा तिसरा तिन दिन चार दिन समय छ राम्रो राम्रो आउँछ भनेर भन्नुभएको थियो कहिले त्यहाँदेखि त गुरुले एकछिन 10 बजी त लु उठेर जाउँ पो भन्नु अनि उठाएर फेरि चुपचिनामा झऱ्यौँ अन्त त्यहाँदेखि फेरि लो अब माथि मिलाजो जाने भन्नु मिलाजोमा गयौँ जाने भएर फेरि सातो सामान बोकेर गयौँ पर लेकम पुगेपछि गुरु बिमारी अनि जबरी कान्छा म तिनजना त मरिन्जेल बिमार भयौँ हामी तिनजना अनि त्यो च्याम्जङ मात्रै टिका मात्रै राम्रो छ त्यसले तातो पानी ओसारिदियो के सायदमा हिँड्यौँ अनि लु हुँदैन रहेछ भनेर घुरौँ भने घुर्दाखेरि निको भइगयो अनि त्यहाँदेखि फेरि तल तमा खेप नि पुग्यौँ नि हामी एकैछिन है जगतजी यो तपाईँले भन्नुभएको चाहिँ 2029 सालको घटनाको कुरा हो त्यो वरिपरि नै 29 किनभने तपाईँ त्यसो यो हिमाल यात्रा जानुभन्दा अगाडि यहाँ ऊ पनि भन्छ हौ त्यसको दिपली पनि छ होला तिथि मिति नै छ यसको त छ होइन दुइटा छ म तपाईँलाई बताउँछु एउटा चाहिँ 2029 सालमा छ होइन तपाईँले अहिले भन्नु भन्नुभएको थियो 2029 साल कात्तिकको हो जस्तो छ कात्तिक 21 गते शनिबार चाहिँ भविष्यवाणी गर्नु भएको छ त्यो चाहिँ मैले अघि चाहिँ 2031 सालको हो कि भनेर सम्झेको थिएँ 2031 सालमा पनि 2031 सालमा नि माङमालुङबाट बोल्नु भएको छ नि त गुरुज्यूले ए तपाईँ 2029 सालमा चाहिँ त्यसो भए गुरुज्यूसँग त्यहाँ हुनुहुन्थ्यो रहेछ त्यो भविष्यवाणी निकै चर्चित पनि छ अहिले हामी छापेको पनि छौँ होइन सोमबार ग्रह बाबाहरू भनेर भन्नुभएको छ त्यो लेखिया छ अब यो सही बोल्दा त अब त्यो डायरी नै हेर्नुपर्छ त्यसले गर्दा छ अनि सफल भयौँ न र तल तमाखेमा गुरुले लानुभयो हामीलाई फेरि तमाखेमा त एक्लै राख्नुभयो म त बस्नु सक्दिनँ झन् मार के आयो आयो बन्दिन के आयो आयो मलाई त अनि सुपचाप बनेर आयो अलि छेउछेउमा राख्यो अरू साथीहरू टाटा र एक्लै एक्लै राख्नु भरे गुरुले परीक्षा गर्यो म त गुरु डरले झन् मरे सुखचाप भन्यो वा खाइहाल्छ भनेर त डर लाग्यो हाँस्दै थियो यो सबै परीक्षाको अनि त्यहाँ लगभग हप्ता दिन बस्यौँ होला हप्ता दिन बस्दा हाम्रो खाइन पाइन सक्यो फेरि रास अब रासिन सक्दाखेरि वंशहरू बोकेर जानुभयो गुरु त पर अब तिमीहरू म खाना दिन्छु आज अब चामल सक्यो आज खाना दिन्छु खाएर निस्किनुपर्छ भन्नु अनि पर गएर ढाका रहेछ सुरु निकालेर ल्याएर उसिनेर खाएको त भात जस्तै लाग्यो मिठो सबै खायौँ राम्रो निस्केर आएर त्यही फुलुङ्गी गुफा बसेको मुनतिर बस्यौँ र
जेरा त्या बस्यु त्या गुरुले के भन्नु भो भने जौरे कन्साले का डाडुको पनि बेलले परेर पाङलाङ परु निकाल ल्याइछ उसिले खाएको त माते रामी बिजो गुरु त खानु भएन अनि अब माटो चाट्दै थियो मन्त्र गरेर अनि बिजो बङ मातेर यहाँ चाहिँ चेम्बर डाँडामा उकालोमा आयौँ आज बिमारू के खान्छौ सबै खानु मिल्छ भन्छ गुरु बाटोमा बिहानै त्यसो भन अब के मिल्छ गुरुले त्यसो भने छ भनेको त माथि तुरीबारीमा त्यो खड्का राईहरू र बगैँचा साइला सेवा लाउँदो रहेछ लु बल्ल बल्ल गुरु आइपुग्यो हाम्रो बगे भने स्वागत गर्यो दही घिउ भात कति खानु खान्थ्यो भयो होइन पुग्यो खा मिल्यो होइन भन्छ अनि गुरु मिल्यो सो त्यहाँदेखि चुक्सिन बपुरायौँ गुरु त्यहाँदेखि छुट्यौँ गुरुसँग नि त्यो माङमालुङ गुफामा त्यहाँसम्म गऱ्यौँ ल म यो अब हजुरलाई अलिकति रोकेँ किनभने हाम्रो यो कुराकानी सुन्दै गयो भने एकदम मजा हुन्छ अब तर अघि नै भने मैले हामीसँग एउटा सर्टेन समय छ होइन छोटो समयभित्र धेरै कुराहरू अलिअलि अलिअलि छुवाउनु छ किनभने हामी विस्तृत कुराकानी त पछि हामी तपाईँसँग कुराकानी गर्छौँ नै अब यो 29 साल कार्तिकको कुरा थियो यो होइन विशेष गरी यहाँलाई अरू जसले हेरिराख्नु भएको छ हामीलाई सुनिराख्नु भएको छ उहाँलाई जानकारी गराउँ कि माङमालुङलाई चाहिँ कसैले थालाचेप्पा डाँडा भन्ला कसैले बिजुवानी डाँडा भन्ला होइन पनि भन्छन् अब मा हामी चाहिँ माङमालुङ भन्छौँ त्यो चाहिँ भनेको माङ्सेबुङदेखि अलिकति मासतिर रवि जाने बाटोमा अथवा त्यो छ अथवा भनौँ रक्से जाने बाटोमा छ त्यो डाँडामा छ त्यो ठाउँको कुराहरू थियो त्यहाँ चाहिँ किराँत धर्मगुरुजीले 2029 साल कार्तिक 21 गते गर्नुभएको भविष्यवाणी थियो त्यो निकै महत्त्वपूर्ण छ यहाँहरूले त्यो एउटा पुस्तिकाको रूपमा पनि पढ्न सक्नुहुन्छ र त्यतिखेर साक्षात भनौँ व्यक्तित्वको रूपमा चाहिँ एउटा जगत बहादुर राउतजी पनि हुनुहुन्थ्यो उहाँसँग हामी अहिले कुराकानी गरिरहेछौँ अनि जगतजी म अलिकति अब कुरालाई छोट्याउँदै लान्छु म छोट्याउने क्रममा चाहिँ हजुरलाई तपाईँले तपाईँको अगाडिपट्टि यसो हेर्दाखेरि के देख्नु भएको छ तपाईँले हेर्नुहोस् त त्यहाँनिर स्क्रिनमा देखिन्छ देख्छु चिन्नुहुन्छ उहाँलाई गुरुको आमा ए गुरुको आमा ल अब गुरुको आमालाई भेट्नु जाँदाखेरिको चाहिँ सुनौँ न अब यो एउटा निकै रमाइलो छ अनि हामी कार्यक्रमको अन्तिमतिर जान्छौँ है त अब हामी गुरुको आमा खोज्नु जाँदा भेट्नु जाँदा त्यो पनि 2029 सालकै मङ्सिरको कुरा थियो साथै त्यो हामी 2 सालमा सबै धेरै घुम्यौँ गुरुसँग अनि 31-32मा त छुट्टिहाल्यौँ गुरुसँग हामी अनि त्यो अब यहाँदेखि गुरुले झक्न हेर्नुभयो कि कुलकुलेमा आमा रहेछ अनि चुक्सिनम्बाबाट हामीले गुरुले धुपत्ती हानी गऱ्यौँ धुपत्ती गरेपछि बाटो लाग्यौँ हामी धेरै नै होइन त्यतिखेर मिस सहयोगदाता त हामी कुरुम्बेली नै भइहाल्यो हाम्रो दधिराम काका भीमबहादुर जुङ्गे त्यो टेकबहादुर ल डेगबिरे राउती नराङ इन्द्रबहादुर यति हामी काकाहरूबाट धेरै पैसा पनि लग्यौँ न हामीले 3,000 जस्तो चन्दा सहयोग गऱ्यौँ सङ्कलन गऱ्यौँ र त्यो खर्च लग्यौँ अनि लान्दा गुरुज्यूले यस्तो भित्री पेटी बनाएर सिलाएर त्यो भित्री पेटीमा बाँधेको थियो अनि म साथी अनि यसो गरेपछि चुक्चिनाबाट बाटो लाग्यौँ है यो हाम्रो चेम्बईबाट झऱ्यौँ र यहाँ तल माइखोलामा पुगेर यत्रो मुस्रो सिमु सिन्की धुप बालेर सेवा गऱ्यौँ तल गएर कपुरसुकमा बस्यौँ कपुरसुकमा बस्यौँ रातभरि त्यहाँ बसेर खान्तीपिन्ती त्यहाँ यसो खायौँ बिहान झिरो उठ्दा त पुरा त्यहाँ त पानी पर्दो रहेछ बिहान शीतल बिहान सिट लाग्दो रहेछ त्यो पनि थाहा थिएन अन्त सानो रातै सिटै सिटमा गयौँ र पर गरुवा पुग्दा पो र थोत्रे ट्याक्सी नि त्यो सन्तवीर लामाको भन्थ्यो त्यो हामी पनि चढाउन भनेर कुरा गऱ्यौँ चढाएन अनि जेमदार नाङ्गेर गएर पर सुखानी पुग्यौँ
यदि दूध सानो गिलास में एक गिलास खानु पाने के खानु चाहिए अनि पर वृद्ध संस्कृत पुगेर बैंकमा अलिकति अब पैसा साटौँ भोलि त साट्नु पाइँदैन अझै भ्याउँ भने गुरुले भन्नुभयो अनि जान्दा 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 त अब 4 बजी बैंक बन्द हुने बेलामा पुग्यो मेन्जो हतार हतार साट्यो साटेर त गुरुजीले त्यो झोला सिलाकोमा उता लुगा पेटीमा बाँध्यो कम्बरमा यार ठुलो घटना पछि यो त अनि सियादी खङ भनेर होटेलमा गएर सियादी माग्यौँ अघि त्यहाँ तल 4 जना एउटा हुक्सियाईमै अनि 3 जना केटाहरू मुस्रु मुस्रुकोहरू पाँदे पार व्यस्त थियो मान दोकाने हो अब त्यो नारु यो ढक्सी आइमेले पैसा देखे यो केटाहरूसँग पैसा छ भन्यो कि के भन्यो गुरु त कान्छा छिटो खाऊ यो राम्रो हुँदैन हामीले त भन्छ गुरु त पर निस्किसक्यो म पनि हतार खाएर बनाइसक्यो त्यो नारी सोध्यो कहाँ जाने कहाँ तिमीहरू हिँड्ने हो भने हामी त गुरुले हो उता धरानतिर जाने बस्ने हौँ भन्यो उता धरान जानेको हामी त भनिदियो भने मैले ए हामी पनि जाने भन्यो उनीहरू चिया माग्नु थाल्यो चिया दिँदै गर्दा त गुरु त माथि पुगिसक्यो अनि मास्टर अनि यसो माथि दिन भनेपछि त खेत चौर मात्रै छ खेत गाउँ पनि छैन जङ्गल पनि छैन जङ्गल पुरा थियो घरै छैन लु गुरु त अब लु भागौँ यिनीहरूले त हामीले हाम्रो पैसा खसाउँछ भन्छ गुरु त जोख्न त आएछ खसाउँछ यिनीहरूले हामीले छोड्दैन पो भन्छ कुदेको कुद्दा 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 रातो घाम पनि परि गयो पर पसि गयो माथि सिरानमा पुग्दा त आयो पो साथीहरू तल 4 बजे टोकु देखियो पो आयो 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 आएको आएकै छ अब अनि पर गएर हामी एउटा सिमल ठुलो रुख थियो जङ्गलमा अलिकति छ्यास थियो त्यो छ्यास पुगेपछि त्यो बाटो त्यहाँदेखि सट्टै फर्केर पूर्व जा पछि जाने बाटो गुरुले त्यहाँ पो यसो हेऱ्यो डु यो सिमुलमा रुकुङ कन्छा अब हामीले छोड्दैन भने खुकुरी हामीसँग छ फङ्क कि फङ्क काटौँ है भनेर सल्लाह गऱ्यौँ अनि यसो टाउको देख्यो भने काटिहालौँ भन्ने सल्लाह दियो हुन्छ गुरु म अनि खुकुरीको भेड सम्हार बसिया छु गुरुले पनि सानो चुप्पी थियो सम्हार बसिया छ अनि गडप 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 गुरु आएर त उता पसिगयो फेरि गुरु अब निस्कौँ उता मान्नु भएन होइन गुरु अब हामी निस्कौँ अब रातमा पर्यो भने होइन यिनीहरू फर्कोस् अनि मैले निस्कौँ हामी मङ्गली जोगाउँछ भन्छ सुर्ता नगर माग्छ हामीसँग भन्नु अनि उता एउटा घर थियो त्यहाँ कुकुरहरू मसुर मसुर पालेर छ 2टा बुङ बुङ भुक छ मादल बजाउँछ अनि वेद पढ्छ हौ यो ठुल बुझाइ रहेछ त्यो बाहुन चाहिँ अनि यसो बुझाइरह अब ठाउँ त छैन कहीँ जाने ठाउँ अब जाँदा हामी त्यहाँ जानुपर्ने हौ भनेर हामीले सोच्यौँ भरै लगभग 8 बजी मात्रै आइगयो होला यिनीहरू फर्क्यो होला अनि राति छ 8 बजी मात्रै फर्क्यो जस्तो लाग्दैछ अहिले अन्दाज गरेको 7-8 बजी नै थियो अनि फर्केर गएपछि मात्रै गुरुले यो अब निस्कौँ भनेर सल्लाह दिनुभयो मलाई अब मङ्गले बच्चायो कान्छा हुन्छ हामीले राम्रै हुन्छ भन्यो अनि त कहाँ जाउँ त गुरु अब त्यही घरमा जाउँ पर अनि त निस्किएर गयौँ है उनीहरू फर्किगयो निस्किगएपछि त त्यो वेद कुकुर भुक्नेहरू पनि कुकुर बन्द सोर आफै बन्द भइगयो कुकुरहरू भुक्ने छोड्यो पुजा त्यो बाहुन निस्क्यो हेऱ्यो न कहाँबाट आउनुभयो तपाईँहरू भनेर सोध्यो हामी त अब भर परेर यहाँ तपाईँको शरण पढ्नु आयौँ हजुर भनेर भन्नुलाई भन्यो लु तपाईँहरूले म बस्ने ठाउँ दिन्छु र चाबी खोलाइदियो त्यो गुन्डा लाग्ने ठाउँ चोर्ने ठाउँमा कसरी आइपुग्नु भयो
guru to abo nani bhayo friend nani bhayo aina ani tyo ekachhin hajur lai roke takka tesari dekha dekh hunda chai kasto sthiti bhaye tyo chai sunau na ekchoti अनि त अबो गुरुआमा चम्ब छकै पर्यो नि त पहिले छोराले उमेर पुगे देखिदा केस लाग्यो 18 वर्षपछि भेट भएको हैन यो गुरुआमाको बिछोड भएको गुरुको सानोमा त छोडेर जानु भएको आमाले हैन अनि 18 वर्षपछि बाउ आमा छोराको भेट हुँदै छ पहिलो चोटी तपाईले नि नदेख्नु भएको अनि अचानक भेट हुँदाखेरिको स्थिति चाहिँ कस्तो थियो कसरी चिना जानु भयो त ठ्याक्कै अनि के गर्नु गुरुले ठ्याक्कै ढोगी हाल्नु भयो कि हैन आमाले चाहिँ छोरा भन्नु भयो कि हैन ढोग्नु भएन गुरुले नानी भएर साइडमा बस्नु हो अनि गुरु आमाले के भने पहिलो चोटी गुरुले माफ माग गुरु आमाले माफ माग्नु अब नानी तिमी 7 महिने हो भने त्यहाँ अनि 7 महिने हो यहाँ अप्ठ्यारो छ कुरा अनि भन्नु नि अप्ठ्यारो मलाई पनि डर लाग्छ यहाँ ओ ठीक छ अरु कुरा ननिकाल्ने अनि अप्ठ्यारो छ त्यहाँ देखि 7 महिने हो नानी तिमी त अब तिमी जन्मियो अब दूध खाएनौ तिम्रो बजुले चिन्यो बजुले जाकर सोसार गर्यो तिम्रो बाबु मैले सारे ताराजुमा तौले तिमीलाई अब सन् मेरो सन्तान होइन भनेर रन्डी भनेर मैले तीन चोटी कुट्यो हाम्रो विश्वास हुने कारण त्यो हो भनेर गुरु अत गुरु अनि धुरधुर रुनु भयो नि त अब त्यो त्यो कुराहरू बुझेर त गुरुले पनि आमा यस्तो सङ्कट भएछ भन्ने कुरा धुरु धुरु रुइरहेको छ त्यो गुरु अनि त्यसो भएपछि मलाई माफ दिउ जति पनि अब यहाँ उमेर पुगेछौ अब त आशीर्वाद पत्रै तिमीले पाऊ तिमीले जे गरेको काम सफल होस् भनेर आशीर्वाद माग दियो यो अन्त त्यस्तो त्यस्तो छ अलिक अप्ठ्यारो पनि छ त्यहाँ अनि ठीक छ कति कुराहरू चाहिँ अब त्यहाँ आमाले कति कुराहरू खोल्न नमिल्ने छन् म यहाँलाई बताउन चाहन्छु धेरै कुराहरू भएको थियो हैन अस्ति गाडी खाप्छु भने डर लाग्छ अनि त्यो सुबैपछि अनि अब आमा पनि मेरै बाबुको कारणले यस्तो भएछ म त अप्ठ्यारो सोचेर छ भन्ने खालको कुरा गुरुले त्यहाँ उहाँकोमा केही इन्टरनेटको समस्या भएको छ हाम्रो जगतबहादुर लौतीजी चाहिँ 2029 साल मङ्सिरमा गुरुसँग गुरुको आमालाई भेट्न पहिलोचोटि भनौँ 18 वर्षपछि गुरु र आमाको बिछोड भएको 18 वर्षपछि आसामको आसामको कुर्कुले भन्ने ठाउँमा जानुभएको थियो त्यही कुराहरू चाहिँ बताउँदै हुनुहुन्थ्यो गुरु र आमाको अचानक भेट भएको थियो त्यो बताउनु थियो उहाँहरूको नेट इन्टरनेटमा केही प्रब्लम भएको छ किनभने माङ्सेबुङमा आज रातिदेखि नै यतिखेर विद्युत छैन र इन्टरनेटको पनि समस्या छ तै पनि हामी जोड्ने कोसिसमा रहनेछौँ त्यतिखेरसम्म मैले यहाँहरूलाई अलिकति बताउँदै थिएँ कि कुर्कुलेमा गएर त्यहाँनिर चाहिँ आमा यहाँ मेरो आमा यहीँ हुनुपर्ने भन्नुहुन्छ गुरुले तर भेटिँदैन उहाँहरू अलिक यताउता त्यहीँनिर त्यहीँ छेउमै यताउता भेट नहुँदो रहेछ क्या त्यस्तो भइराखेको छ अनि अचानक ठक्क भेट हुन्छ भेट भएपछि चाहिँ यो विषय मैले गुरुजीसँग पनि कुरा रहेछु अनि गुरुले ठ्याक्कै आमालाई ढोग्ने ढोग दिनुहुन्छ अनि आमाले त्यसपछि छोरा भनेर चिन्नुहुन्छ छोरालाई चिनेपछि अनि त्यसपछि छोरालाई छोड्नु परेका व्यवस्थाहरू केही कुराहरू हुन्छन् र निकै बेरको कुराकानी भइसकेपछि भनौँ उहाँहरूको छुट्टिनुहुन्छ त्यो त्यही चाहिँ अलिकति उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो जगतबहादुर लौतीजीले र त्यसपछि अर्को वर्ष पनि गुरु जानुभएको छ आमालाई भेट्न अर्को वर्ष चाहिँ दिलबहादुरसँग जानुभएको छ र यसरी आमालाई यसरी गुरुले भेट्नु भएको कुरा थियो र अघि नै तपाईँहरूलाई एउटा मैले फोटो देखाएको थिएँ म फेरि पनि फोटो देखाउन चाहन्छु यो कतिजनाले यो फोटो देख्नु भएको छैन होला त्यतिखेरसम्म उहाँहरू जोडिँदै गर्नुहुन्छ यो फोटो देख्दै हुनुहुन्छ होला गुरुको आमाको फोटो हो यो यहाँनिर गुरुको बुवा अनि आमा हुनुहुन्छ पुण्यप्रसाद लिङ्गदेन र श्यामजिरी चाहिँ उहाँ श्यामजिरी नाम भन्नुहुन्थ्यो उहाँ चाहिँ चेमजोङ हुनुहुन्थ्यो पाँच थर फाक्तेपको चेमजोङ यहाँ चाहिँ पुण्यप्रसाद लिङ्गदेन बुवा अनि आमा यो आमाको फोटो चाहिँ एकदमै दुर्लभ फोटो थियो अलिकति अनुहार मात्रै चिनिन्थ्यो अरू कुराहरू चिनिँदैन थियो यो यहाँलाई अस्ति फाल्गुनन्दको फोटो बनाउँदाखेरिको कुरा जस्तै जस्तै नै छ
र यो चाहिँ यहाँनिर काठमाडौँमा मैले नै यो बनाउने कामहरू गरे अनि गुरुजीसँग धेरै चोटि हामीले बनाउन गुरुलाई देखाउँदै यसो भयो कि भएन भन्दै देखाउँदै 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 ठ्याक्कै मिल्यो अनुहारको केही रूप मात्रै थियो अलिकति केही रूप जस्तै अगाडिको केही मोडा मात्रै मिल्थ्यो अरू प्राय थिएन के अलिअलि हो कि जस्तो मात्रै थियो यसरी यो फोटो बनाएको छौँ यो फोटो अति दुर्लभ फोटो त्यही भएर यहाँलाई देखाएँ सायद धेरैले देख्नु भएको छैन होला भनेर मैले देखाएँ गुरुजीको आमा हुनुहुन्थ्यो उहाँ चाहिँ पछिल्लो समय गुरुजी सानै हुँदाखेरि उहाँ जानुभयो आसाम जानुभयो आसामको कुकुलेमा उतै बस्नुभयो गुरुजी चाहिँ त्यही भएर मैले अघि नै भने कि जोगमाया तुम्बाको काखमा वर्तमान गुरुजीको चाहिँ लालन पालन बाल्यकाल सबै त्यसरी बितेको थियो त्यही भएर गुरुज्यू चाहिँ जोगमाया तुम्बाको काखमा नै हुर्किनु भयो र त्यो क्रम चाहिँ के त्यसले के पनि देखाउँछ भने महागुरु फाल्गुनन्दको चेला हो नि त जोगमाया तुम्बाको त यहाँलाई धेरै जानकारी गरौँ र महागुरुले पहिला नै म पछि तेरो कोखमा आउँछु है भनेर भन्नुभएको छ एउटा त्यो प्रसङ्ग छ त्यो प्रसङ्गसँग ठ्याक्कै त्यहाँनिर मिल्छ जगतजी आइसक्नु भयो म त्यो प्रसङ्ग भन्दा यता फेरि मोडिएँ जगत बहादुर लौतीजी सुन्नुभयो अघि इन्टरनेट समस्या रहेछ हामी गुरुआमा गुरुको आमासँग भेट भयौँ होइन तपाईँले पनि भेट भयो अनि मेजमानहरू त मजाले भयो होला नि त सुन्दै हुनुहुन्छ फेरि पनि समस्या भएछ उहाँको फेरि नि इन्टरनेटकै समस्या भयो जस्तो छ र त्यतिखेर पहिला नै मैले अघि नै जोगमाया तुम्बाको बारेमा कुरा गर्दै थिएँ जोगमाया तुम्बाको चाहिँ विवाह गर्न मान्नु भएको थिएन जति बेला महागुरुले चाहिँ जोगमाया तुम्बाकोलाई बिहे गर्नुपर्छ भन्दा मान्नु भएको थिएन किनभने जोगमाया तुम्बाको चाहिँ महागुरुको चेला हुनुहुन्थ्यो त्यतिखेर महागुरुले के हुन छ भने जिन्दानगर पछि म तेरो कोखमा आउँछु भन्ने कुराहरू पछि जाने बेलामा पनि भन्नुभएको छ विशेष गरी त्यो चाहिँ कतिखेरको कुरा भने महागुरु जब के अरे आफ्नो अन्तिम समय थापाउनु भयो 2005 साल चैतको 22 गतेको हाराहारी जब उहाँले थापाउनु भएपछि अब मेरो अन्तिम समय आयो भन्ने थाहा पाएपछि उहाँ हिँड्ने हुनुभएपछि चाहिँ जोगमाया तुम्बाकोले थापाउनु भएर रोक्नुभयो हामीलाई कहाँ एक्लै पारेर हामीलाई होइन चाहिँ छोडेर कसरी तपाईँ जानुहुन्छ भन्ने कुराहरू गर्दाखेरि चाहिँ त्यतिखेर पनि चिन्ता नगर्नु म पछि तेरो कोखमा आउँछु भन्ने खालको कुराहरू भएको छ र उहाँ जानु खोज्दा खोज्दै बाटोमा रोकिँदै गएको कुराहरू छ मैले त्यतापट्टि लान चाहिँ किनभने रबीमा रोकेका छन् त्यसो हुँदै हुँदै अन्तिममा गएर उहाँ आफ्नो टार्जेट पोइन्टमा नपुगिकनै बित्नु भएको छ उहाँहरू र त्यतिखेर जोगमायालाई भन्दाखेरि जोगमाया तुम्बाकोलाई अचम्म लाग्यो थियो अरे अरे मेरो काखमा कसरी र म त अब त्यस्तो नानी पाउने अवस्थामा छुइनँ भन्ने खालको कुरा हुँदाखेरि चाहिँ पछिबाट नभन्दै वर्तमान गुरुजीको जन्म त भयो तर उहाँको लालन पालन र सम्पूर्ण काम आमाले गर्नुपर्ने जस्तो सम्पूर्ण कामहरू चाहिँ जुन हुन्छ बच्चालाई हुर्काउने काम चाहिँ जोगमाया तुम्बाकोले नै गर्नुभयो बोजूको कुवा काखमा नै हुर्किनु भयो र बोजू र बजुजन्द्र तुम्बाको भएर नै महागुरु वर्तमान गुरुको नाम पनि आत्मानन्द आत्मा परमात्मा जान्ने भन्ने तरिकाले आत्मानन्द नामाकरण भयो र वर्तमान गुरुज्यूलाई जति पनि योग साधनहरू गराउने काम सिकाउने कामहरू पनि जोगमाया तुम्बाकोबाट नै भएको थियो ल फेरि पनि हाम्रो यता जगत बहादुर लौतीजी आइसक्नु भयो इन्टरनेटको समस्या भइराखे जस्तो छ जगतले यस्तै हो तर मैले यहाँ भरिराखेको छु कुरा तपाईँलाई खाली गराइदिएको छुइनँ अनि तपाईँहरू आमालाई भेट्नुभयो आमासँग कुराकानी भयो रुनुभयो होला है आमा त आमा धुरुधुरु रुन्नु भयो नि त त्यसो भएपछि नानी अब झाँ संसारमा तिमीले अब ढाकेर जानु संसारले तिमीले कभर गर्नु सक्नु आशीर्वाद अब के गर्नु तिम्रो बाबु कारणले यसरी बिछोड्नु भनेर राखेपछि गुरु त साह्रै अब मन दुख्यो र नि त अब आफ्नो फुपूहरूले पनि अर्कै कुरा गर्ने नाता गोताले नि गुरु बजू भाइ अरूले त अब लिँदै नै होइन भन्ने खालको कुरा उठाएर बाबुले उचालेर बाबुले आमाले कुट्ने त्यो कुराहरू सुनेपछि गुरु सबै पर्नु पनि त्यही त अन्त म हल्पिनु सक्छु म तिमीले नदेख्ने अहिलेहाल्छु भनेर गुरुले मलाई भन्नुभयो नि त्यही कुराहरू पनि जस्तो लाग्यो रहेछ गुरुले पर बा पिता गुरु पनि आसामबाट भलैले हामीले ल्याएको नि कहिले यता गयौँ भलैले ल्यायौँ भने बाबु आसामतिर भागेर बस्ने
आमाको स्थिति यस्तो बिचरा अब आमा के भन्नु अहिले अनि एउटा कुरा अनि त्यति बसेपछि सबै कुरा भन्नु भो उहाँको गुरुको आमाले अन्त यस्तो है यस्तो यस्तो भो तर अब जसरी पनि मेरो छोरा जस्तो देख्छु गुरुलाई त यसो यसो भन्यो त उसको नाताले त अब तै पनि खास मलाई थाहा छ महागुरुको जुन त्यो कार्यमा नि बोजूमाथि धर्मलम्बीहरू छ त्यो गुरु आमाको आमाको बोजूले महागुरुको त्यो सिलौटीमा लानु पर्यो तिमीले सोच नाति नि त्यो महागुरु मेरो पक्षमा आउनु भनेर सम्झिनु है भन्यो अरे त्यो कुरा पनि बतायो हामीलाई अब बोजूले महागुरुको शुभ कार्यमा लग्यो मलाई त्यो भनेको त थाहा छ अब गुरुले दुध दुध खाएन अनि साँच्चै पो महागुरु अवतार भएको रहेछ भन्ने कुरा म पनि अब जन्मेको रहेछ मेरो पक्षमा भन्ने मैले सोचेँ के गर्ने उसको बाबुले चिनेन अनि हामी विश्व बाबुको तिनचोटि मलाई सुत्केरीमा कुट्यो भन्यो भने टुक्राग्दो कुरा भयो त्यत्तिकै अलग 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 भएर हामी छुट्यौँ छोरासँग कुरा राख्नुभयो अनि म यो यो कुरालाई यतिमै रोक्न चाहेँ अघि नै पनि कुराकानी भइसकेको छ कति कुराहरू खोल्न मिल्छन् कति कुराहरू खोल्न मिल्दैनन् म संसारका महान व्यक्तित्वहरूको पृष्ठभूमि केलाउँदै जाने हो भने यस्तै पीडै पीडा हुन्छ पीडामा नै हुन्छ र भनिन्छ हुन त हिलोमा नै कमलको फुल फुलेको हुन्छ होइन अप्ठ्यारो ठाउँमै फुलहरू राम्रो सुन्दर सायद त्यस्तै हो हामीले हाम्रो गुरुज्यूको केही पीडाका क्षणहरू यसबाट अलिकति भए नि निकाल्यौँ अब कति कुराहरू निकाल्न सकिन्न होइन यो यहाँ बुझ्नुहुन्छ भन्ने हाम्रो व्यवस्था जगत बहादुरजीको व्यवस्थालाई पनि बुझ्नुहुन्छ भन्ने ठाने छु मलाई पनि अब धेरै कुरा थाहा छ किनभने गुरुज्यूसँग लामो समय म पनि निसचिव भएर बसेँ एउटै परिवारदेखि होइन धेरै कुराहरू तर मैले पनि अब मेरो त अब पढाउ पढामाहरू चाहन्न यति मात्रै भनौँ कि पारिवारिक बेमेलताको शिकार हाम्रो वर्तमान किरा धर्मले भोग्नु पर्यो त्यो पीडा छँदैछ त्यो चाहिँ थर्लङ्ग संसारलाई पनि थाहा छ यति नै गरेँ अनि मैले योभन्दा अगाडि बढ्न चाहिनँ मैले के मात्रै यहाँ देखाउन खोजेको थिएँ भने गुरु र आमाको पहिलोचोटि भेट हुँदाखेरिको क्षण चाहिँ कस्तो थियो त प्रत्यक्ष दर्शीलाई चाहिँ कस्तो लागेको थियो त भन्ने कुरा देखाउन खोजेको थिएँ यहाँले धेरैले त्यो लेख त पढिसक्नु भएको होला तैपनि प्रत्यक्ष दर्शीको मुखबाट यहाँले सुन्नुभयो ल अनि अर्को वर्ष त तपाईँ जानु भएन छ फेरि होइन जगतजी जानु त्यही त तपाईँ जानु भएन अर्को लौकीलाई पठाउनु भएछ फेरि अर्को लौकी पालो पालो गर्यौँ हिमाल पनि सँगै गएको थियौँ उहाँसँग अनि ख्यालमा तपाईँ कति वर्ष पुगिसक्नु हो उनसत्तरीमा हुनुहुन्छ हजुर ए अनि तपाईँहरू त झन्डै गुरुजीहरूसँग उमेरको हिसाबले दुई वर्ष जेठो छु नि गुरुसँग गुरु एघार साल अब म 9 सालको अनि त्यही हो अब हामी लगभग गुरुसँग त्यो 13-14-15 वर्षमा भेट भएको थियौँ अब अहिलेसम्म जगतजी यस्तो यतिखेर अहिले यतिखेर गुरुज्यूसँग समय बिताउनेहरू त्यति महत्त्वपूर्ण मेरो विचारले लाग्दैन होइन तर त्यतिखेर जति बेला गुरुलाई अति आवश्यकता थियो विशेष गरी गुरुसँग साथ सँगसँगै हिँड्नेहरू त्यस्तो बेलामा विशेष ज्ञान साट्ने भन्दा पनि होइन उहाँसँग चाहिँ एउटा सहयोगी भूमिका निर्वाहको लागि तपाईँले साथ दिनुभयो त्यो यति नै महत्त्वपूर्ण हो त्यो कुराहरू जतिखेर पञ्चायतकालका कुराहरू पछिल्लो अवस्थामा माओवादीले निम्त्याएको सङ्कटकालको अवस्थाहरू भयो होइन त्यतिखेरको अवस्थामा साथ दिनेहरू त्यो चाहिँ एउटा किराँत धर्मको इतिहासमा महत्त्वपूर्ण हुन्छ तपाईँले बिताउनु भएको त्यति धेरै वर्ष गुरुसँगको छैन होइन विशेष गरी जस्तै माङ्गालुङको कुरा भयो भक्ताङलुङ जाँदाखेरिको 2030 सालकोतिरको भयो 27 सालमा गुफा साधन गर्दाखेरि यसो चामल तुमल बोक्ने कुराहरू भयो र पछिल्लो अवस्थामा गुरुज्यूको बुवालाई खोज्ने काम र गुरुज्यूको आमालाई पनि खोज्ने काम
बाउ र आमा आफ्नो जन्मदिने बुवा र आमा जस्तो व्यक्तित्वलाई खोज्नु पर्ने महत्त्वपूर्ण काममा साथ दिने तपाईँ एक्लो एउटा व्यक्ति हैन सँगै हिँड्ने तपाईँ एक्लो एउटा चश्मदीद गवाह हैन के प्रत्यक्षदर्शी मैले हिन्दीमा भनेको छु प्रत्यक्षदर्शी आई विटनेस हैन तपाईँ एउटा हुनुहुन्छ त्यो किराँत धर्मको इतिहासमा सदैव उल्लेख्य रहनेछ मैले आज समय अभावले गर्दाखेरि गुरुको बुवासँगको भेटघाटको क्रम चाहिँ मैले कोट्याइनँ किनभने समय हामीसँग कम भयो र आमाकोसँग चाहिँ निकै म रमाइलो थियो र मैले त्यो कोट्याएँ नत्र गुरुको बुवाकोसँग खोज्नु थाल्यो भने त फेरि त्यतै उहाँहरू के अरे त्यो जङ्गलमा बसेको त्यहाँ खा के अरे खन्दै तल खन्दै खाएको धेरै कुराहरू छ त्यसले गर्दाखेरि लामो छ लामो त त्यो फाल्तै त्यो अर्को एक घन्टा जान्छ त्यसले गर्दाखेरि मैले त्यो कोट्याइनँ है जगतजी अब मैले त्यो कुरा कोट्याइन जो संक्षेपमा हामीले यो तपाईँलाई चिनाउनु थियो हामीले चिनायौँ जगत बहादुर लौथी उहाँ नै हुनुहुन्छ अहिले पनि साथ दिइराख्नु भएको छ त्यहीँ माङ्सेबुङमै बस्नुहुन्छ गुरुको आश्रमभन्दा अलिक तल बस्नुहुन्छ मलाई एउटा कुरा जिम्मेवारी तल फुलुङ्गी गुफा गुरु बसेको ठाउँमा अब अध्यक्ष पनि जिम्मेवारी दिएको छ यसले गर्दा त्यही रुङ्गेर बसेको छु म त मेरो परिचय चाहिँ अब त्यस्तै होला त्यहाँ रुङ्गेर बसेको छु त्यहाँ वृक्षारोपणहरू यसो फलफुलहरू बिरुवाहरू रोप्नुपर्ने यसको यसको सुरुको संरक्षणकर्ता त बिर्सिनु भएको छैन होला अब त्यो पछाडि अस्ति एकचोटि नि कुरो गऱ्यौँ होला नवीन सरसँग होइन ठिक छ ठिक छ अस्ति मैले ल्याएको पनि थियो अब यहाँ त्यो पनि मिलाइदिने कुरा अब हजुरले हुनुहुन्छ ठिकै छ आशा गर्छु ठिक छ तपाईँ हामी एउटै ठाउँमा हो भेट भइरहन्छौँ कुराकानी भइरहन्छ तपाईँहरूले पछिल्लो समयमा त्यो फुलुङ्गीको संरक्षण गरेर अहिले पछिल्लो अवस्थामा राम्रोसँग लगिराख्नु भएको छ 3 वर्षसम्म लगातार सेवा पनि एउटा होइन कार्यक्रम ठुलो कार्यक्रम पनि तपाईँहरूले सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको छ त्यसले गर्दाखेरि राम्रै ठानु ल अब म कार्यक्रमको अन्तिममा आएँ जगतजी केही अन्तिममा जाँदा जाँदै केही भन्नु छ अब हामी सक्नेतिर गयौँ अब सक्नेतिर अब म त के भन्छु र सबैले अब एउटा कुरा गुरुसँग हिँडेको दुःख कुराहरू अब भोगेको कुराहरू सबैले बोल्नु लाउनु लाएकोमा अब मेरो पनि तर्फबाट यो प्रचार हुने भयो यो प्रचार हुने भयो मलाई खुसी भन्छु हजुरहरूले राम्रै लाग्छ नवीन सरलाई अहिले अब धन्यवाद दिन्छु अब किनभने सफल यसरी नै प्रचार प्रसार भएर सबैले बुझौँ मर्मा दुःख सुख कुराहरू सबै हामीले गुरु गुरुआमाले चिनेर हामीले मङ्गोदक भनेर चिन्नु सफल हुन् भन्दै अब यहाँ एउटा कुरा के छ भने विश्व शान्ति मानव एकता कुराहरू गुरुबाट वचन उठिरहेको छ यो कुरा सफल हुँदै जाओस् हाम्रो यो वचनबाट विश्वले अब सबैले हेरेर बुझेर आशीर्वाद सबैबाट पाउन हामीले त्यही लाग्छ अहिले सेवा ल ल ल ल ल सेवा र धन्यवाद छ अनि अब हामीलाई विश्वभरबाट यो कनेक्ट किराँत नामक फेसबुक पेजबाट हेरिरहनु भएको छ त्यस्तै गरी यसबाट सेयर भएका विभिन्न फेसबुकहरू युट्युब च्यानलहरूबाट र रेडियो माङ्सिमबाट हामीलाई हेरिरहनु भएको छ सुनिरहनु भएको छ र त्यहाँबाट केही छ कि भनेर मैले यसो हेरेको थिएँ सदा जस्तै यहाँ शुभकामना र अभिवादनका सन्देशहरू मात्र रहेछन् खुसी लाग्यो र अब म चाहिँ यतै भिडियो कन्फरेन्सिङ भित्र नै छिरेँ हाम्रो भिडियो कन्फरेन्सिङमा विश्वभरका विभिन्न देशबाट तुतु तुम्याङहरू भेला हुनुभएको छ अहिले यहाँ उहाँ यहाँहरूको केही कौतूहलता छ भने कृपया हात उठाउनु होला म लिन्छु कोही हुनुहुन्छ केही कुरा छ भने हात उठाउनु होला म लिन्छु कोही हुनुहुन्न जस्तो छ यहाँ अहिले विभिन्न देशबाट हुनुहुन्छ जस्तै युएईबाट संयुक्त अरब इमिरेट्सबाट हुनुहुन्छ अस्ट्रेलियाबाट हुनुहुन्छ नेपालको विभिन्न ठाउँबाट हुनुहुन्छ त्यस्तै गरी मलेसियाबाट हुनुहुन्छ मैले हेरिराखेको छु कतारबाट हुनुहुन्छ त्यस्तै गरी साउथ अस्ट्रेलिया युएई त्यसपछि कुवेतबाट हुनुहुन्छ होइन त्यस्तै गरी युकेबाट हुनुहुन्छ अनि नेपालको विभिन्न ठाउँबाट हुनुहुँदो रहेछ कसैको केही कौतूहलता छैन जस्तो छ भने हात उठाउनु होला म लिन्छु अझै ल कसैको कौतूहलता छैन सायद सम्भवतः हामीले हाम्रो जगत हामीले त के भन्नु र हाम्रो जगतजीले मजाले बताउनु भयो होला भन्ने मैले ठानेको छु त्यसमा मैले यसो अलिअलि थपथाप गर्ने काम मात्रै गरेँ समय अलिकति बढाउनको लागि होइन
र अब म चाहिँ यो कार्यक्रमको इन्डिङ नोट दिनको लागि भर्चुअल कनेक्टिङ किराँतका व्यवस्थापन विभाग प्रमुख किराँत धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङ्गेन वरुम साबा रामकुमार सिंह थेबीजीलाई अनुरोध गरे। रामकुमारजी सेवाहरू हजुरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो सदा चाहिँ कनेक्टिङ किराँतको यो प्लेटफर्ममा यो चौतारीमा उपस्थित हुने सम्पूर्णलाई एकमुष्टमा सेवा र धन्यवाद। र लाइभ हेरेर बसिरहनु हुने विश्वका हाम्रा भक्तजनहरू, मित्रजनहरू, आफन्तजनहरू सबै सबैलाई यो हाम्रो कनेक्टिङ किराँतको चौतारीको कार्यक्रमलाई, बसिदियालो कार्यक्रमलाई हेरिदिनु हुने र माया गरिदिनु हुने, लाइक सेयर गरिदिनुहुने सम्पूर्णलाई सेवाहरू भन्न चाहन्छु। र आजको हाम्रो प्रमुख अतिथि जगत ज्यू, हाम्रो त भेट भएको छैन, तैपनि उहाँको कुराहरू सुने, सबै कुरो सुन्दाखेरि यस्तो लाग्यो कि उहाँ एउटा जिउँदो इतिहास हुनुहुन्छ होइन। गर्दाखेरि हामीले यो इतिहासलाई राख्नुपर्छ, यो लापप्प नामपप्प यो इतिहास दस्तावेजीकरण गरेर राख्नुपर्ने अवस्थाहरू छ। अनि त्यो जुन दस्तावेजीकरण गर्नुको लागि उहाँले जुन सहयोग गर्नुभएको छ आज, र यति म भन्न चाहन्छु उहाँलाई सबभन्दा पहिला नम्र कुरो उहाँलाई मेरो व्यक्तिगत तर्फबाट लगायत कनेक्टिङ किराँतको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। यसो भन्दै उहाँको जुन एउटा जिउँदो इतिहास हामीले कब्जा गर्नुपर्ने कुरोहरू गरिराखेका छौँ, र यो मैले भनिसकेँ लापप्प नामपप्प यो इतिहास बनोस्, बनेर राखौँ, बनाएर राखौँ। र जगत ज्यू हजुरले आज आएर आमाको भेटको विषयहरूदेखि लिएर फक्ताङको यात्राहरू सुनाउँदैमा मेरो काम खत्तम भयो भनेर नसोचिदिनु होला, किनभने हामीलाई हजुरको धेरै मद्दत चाहिएको छ, दस्तावेजीकरण गर्नको लागि मद्दत चाहिएको छ। र आजै हजुरले, हजुरलाई मात्रै नभएर हामीलाई कति कुरो थाहा हुँदैन, हजुरले अरू अरू हजुरको साथीहरू पनि छन् भने उहाँहरूलाई पनि समावेश गर्ने कोसिस गरौँ हामी। र त्यो दिन हामीले देखेको थियौँ, तर हजुरबाट हजुरको आँखाबाट हामीले देख्न पाएका छौँ। गर्दाखेरि यो चाहिँ अहिले नै हामीले दस्तावेजीकरण गर्नु सक्यौँ भने सक्यौँ, सक्यौँ भने हजुर पनि कहिलेसम्म बाँच्नुहुन्छ र म पनि कहिलेसम्म बाँच्छु र होइन, तर हामीले एउटा यस्तो खालको दस्तावेजीकरण गरिराख्यो भने एउटा पछिसम्म लापप्प नामपप्प यो एउटा राम्रो इतिहास बन्नेछ। र हजुरको जुन आजको यो एकदम कति कुरो आज धेरै कुरोहरू थाहा पाएँ मैले। सबभन्दा पहिला नम्बर कुरो त हजुर आउनुभन्दा पहिला पनि एउटा कुरो थाहा पाएँ, के अरे लारुम्बा भन्ने त म त त्यो सबै बोल्छ होला भनेको त तल मात्रै बोल्दो रहेछ, यतापट्टि त फेरि मान्द्रे डाँडा के हुँदो रहेछ, त्यो कुरो त आज मात्रै थाहा पाएँ मैले। सायद विश्वका हाम्रा किराँत धर्मावलम्बीहरूले यो कुरो सायद आज नौलो कुरो जस्तो लागेको छ मलाई। मैले चाहिँ के अरे लारुम्बा भन्ने बित्तिकै त त्यो माङ्सेबुङ सबै नै भ्याउँछ होला भन्ने खालको कुरो गरेको थिएँ, तर त्यो पनि होइन रहेछ। सबभन्दा पहिला कुरो त्यो नयाँ कुरो भयो, सेकेन्डमा अब गुरुआमाको भेटहरूदेखि लिएर फक्ताङको यात्रा यिनीहरू सबै विवरणहरू बताउँदाखेरि एक किसिमको म अर्कै संसारमा पुगेँ भनौँ न, अर्कै संसारमा थिएँ म। त्यस्तै अब गुरुबाउको भेटको त कुरा बाँकी नै रहेछ, अब त्यो पनि कुरा गर्दै गरौँ। र यस्तै कुराहरू गन्थन मन्थनले नै त एउटा इतिहास बन्ने हो। र हजुरको अझै पनि कनेक्टिङ किराँतको किराँतले ठुलो आशा गरेको छ हजुरलाई, र आउने दिनहरूमा हजुरलाई अवश्य फेरि पनि हामीले यहाँ निम्त्याउनेछौँ, अनि यो दस्तावेज हामीले बनाउनै पर्ने हुन्छ। आजको लागि धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको मुखबाट चाहिँ आफूले भोगेका र देखेका र गरेका कुराहरू संसार माझ राखिदिनु भयो, अनि संसार माझ राख्नु मात्रै भएन, एउटा दस्तावेजको लागि पनि हामीले तयारी गरेका छौँ।
यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आउने दिनमा फेरि पनि हजुरको यो मिठा मिठा कुराहरूलाई र दस्त एउटा इतिहासका कुराहरूलाई आशा राख्दै म धेरै लामो समय लिन चाहन्न गर्दाखेरि म बिदा लिन चाहन्छु हजुरलाई यरी अघिन्दुगेन आशेवारू धन्यवाद छ रामकुमार सिंह थेवेज्यू म अब कार्यक्रमको अन्त्यमा पुगेँ म कार्यक्रमको अन्त्यमा यहाँलाई जानकारी गराउँ कि हामीले भर्चुअली कनेक्टिङ किराँतले निकालेको यो पुस्तक मागले बिर्सेन हामीले चिनेनौँ भन्ने छ यहाँले देख्नु भएको छ होला यहाँले कतिले पाइसक्नु भएको छ होला यो पुस्तक यो यो चाहिँ किराँत धर्मगुरुज्यूले दिनुभएको धर्मोपदेशको चारवटा भागलाई हामीले भाग एक भाग दुई भाग तिन गर्दै निकालेको छौँ हाम्रो अहिले भाग 27 हामी पुगेका छौँ 27 भागसम्म हामी पुगेका छौँ त्यो त्यो मध्येमा यो चारवटा भागको चाहिँ कम्पाइल भर्सन अथवा चारवटा भागलाई चाहिँ एकै ठाउँमा राखेर नेपाली किराँती र अङ्ग्रेजी भाषामा हामीले छापेका छौँ यो किताब चाहिँ अहिले विभिन्न ठाउँमा गइरहेको छ यसको लागि चाहिँ माङ्सिबुङमा नेपालको लागि चाहिँ सुमन लाउतीलाई सम्झिनु होला सुमन लाउती माङ्सिबुङमा हुनुहुन्छ उहाँको नम्बर यहाँहरूले पाउन सक्नुहुन्छ हाम्रो फेसबुक पेजमा त्यस्तै गरी अस्ट्रेलियामा चाहिँ मङ्गल किराँती कोमसङजी र मजदुर साँबा र गोपाल चन्द्र लुगुनजीलाई तपाईँहरूले सम्झाउन सक्नुहुनेछ त्यहाँ फरक फरक हाम्रो किताबहरू फरक फरक ठाउँमा हाम्रो किताबहरू पुगिसकेको छ र त्यहाँ वितरण भइराखेको छ र त्यस्तै गरी हङकङमा तुलक हाङ तुम्सालाई सम्झिनु होला र बेलायतमा अहिले भर्खरै बोल्नुहुने रामकुमार सिंह थेवेज्यूलाई र चन्द्रकला अवाजम उहाँलाई सम्झिनु होला त्यहाँ पनि हाम्रो फरक फरक ठाउँमा पुस्तक गएको छ त्यस्तै गरी अमेरिकामा हाम्रो अमृत राईजीकोमा गइसकेको छ सायद आज भोलि नै उहाँले प्राप्त गर्नुहुनेछ केन्टुकीतिर जस्तो लाग्छ मलाई र त्यस्तै गरी उता टेक्सासमा नगेन्द्र इङनामजीसँग तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ त्यहाँ पनि पुस्तक गइरहेको छ त्यसैले यहाँहरूलाई यो जानकारी गराउँदै यदि कुनै अन्य देशमा चाहिएको छ भने कृपया यहाँहरूले रामकुमार सिंह थेवेज्यूलाई अनुरोध गर्न सक्नुहुनेछ आफ्नो नामहरू एड्रेसहरू टिपाउन सक्नुहुनेछ र अहिलेलाई के जानकारी गरौँ भने तत्काल चाहिँ लकडाउनको कारण बुक पोस्टहरू नेपालमा बुक पोस्ट गर्ने सिस्टम अहिले बन्द भएकोले गर्दाखेरि हामीले कुरियरबाट पठाइरहेका छौँ त्यसैले गर्दाखेरि कुरियरमा एउटा दुईवटा प्रति चाहिँ पठाउन अप्ठ्यारो भएको अथवा भनौँ महँगो हुने भएकोले गर्दाखेरि अलिकति क्वान्टिटी बेसमा अलिकति बढी क्वान्टिटी त्यसरी यहाँहरूले मगाउनको लागि तयारी रहनु हुन समेत अनुरोध गर्दछौँ किनभने हामीसँग यो सीमित कपी छ फेरि सक्यो भने फेरि हामीले अर्को छाप्नलाई अलिकति टाइम लाग्न सक्छ त्यो यहाँलाई जानकारी गराएँ अब धर्मोपदेश कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा त मैले सायद बताइराख्नु पर्दैन होला अब अर्को कुरो यहाँले शीर्षक देखिहाल्नु भयो मागले बिर्सेन हामीले चिन्दैनौँ भन्ने त्यो पनि सम्भवतः यति सजिलो छ कि किराँत कुलमा मागहरू लगातार बारम्बार आउनु भएको छ तर हामीले चिन्न सकेका छैनौँ गुरुले नै भन्नुभएको छ नि हामीले त खालि खोलाको माछा मात्रै देखिराखेका छौँ कि त मिश्रीको डल्लामा मात्रै भुलिराखेका छौँ यस्तै यस्तै धेरै छ कुराहरू त्यसले गर्दा मागले त बिर्सेको छैन तर हामीले त चिनेको छैनौँ भन्ने छ यस्तै शीर्षकमा यो पुस्तक छ यदि यहाँहरूले चाहनु भएको छ भने कृपया यहाँहरूले अर्डर गर्न सक्नुहुन्छ ल कसैको केही छ भने म लिन्छु नत्र भने म बिदा लिनेतर्फ जान्छु कसैको केही भन्नु छ हजुरहरूमध्ये कसैको केही रहेन रहेछ म आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु र बिदा लिने क्रममा सदाजी भन्न चाहन्छु इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ र सुरक्षित रहौँ तुम मुई सेवारो किराँत हाङसाम साम्यो तिया